नमस्ते, म जिज्ञान कुमार थापा। कस्तो आइरहेछ, सुनिँदैछ कि छैन? म अहिले टेस्ट गर्दैछु। केही मेसेजहरू छन् भने आइरहेको छ, यस्तो केही जानकारी दिनु होला। म कमेन्ट बक्समा कमेन्टको प्रतीक्षा गर्दैछु। कोही साथीले लाइभ आइरहेछ, राम्रै सुनिएको छ भने केही लेखिदिनु होला। नमस्ते दाजु, दामी छ भन्नुभएको छ, धन्यवाद चेतनजी। फेरि एकपटक सम्पूर्ण अहिले जापान समाचार मार्फत लाइभ हेरिरहनुभएका महानुभावहरूलाई म जिज्ञान कुमार थापाको तर्फबाट हार्दिक नमस्कार। यहाँहरू सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सुरुमा अलिकति आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम जिज्ञान थापा। म नेपालको ललितपुरको धापाखेल भन्ने ठाउँमा जन्मेको हुँ। यहीँ जन्मेर हुर्किएर 19 वर्षको उमेरमा म जापानमा विद्यार्थी। सुरुमा म 3 हप्ताको लागि एउटा अनुवादकको कामको सिलसिलामा, त्यति बेला मैले जापानिज सिकिसकेँ हुनाले जाने मौका पाएको थिएँ र त्यसपछि चाहिँ म पढाइको सिलसिलामा जापानमा गएको थिएँ, चिबा प्रिफेक्चरमा। आज मलाई तपाईँहरूसँग केही कुरा सेयर गर्नको लागि के विषयमा बोल्दा हुन्छ भनेर मलाई सुरुमै टपिकहरू छान्न दिनुभएको थियो। अनि अब कोरोनाको समस्या जताततै छ। अब विशेष गरी यो लाइभ चाहिँ म जापानमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि केही भए पनि त्यहाँको इन्फर्मेसनहरूको सहयोग मिलोस् भनेर म त्यतातिर फोकस गर्न चाहन्छु। त्यसैले त्यहाँभन्दा बाहिरको कुराहरूमा म सकेसम्म नजाउँ भन्ने चाहन्छु र बिचबिचमा यहाँहरूको प्रश्नहरू पनि आयो भने म त्यो प्रश्नहरू पनि लिन चाहन्छु। अनि मेरो परिचय दिनुपर्दा किन मलाई बोलाइयो होला भन्ने पनि मैले सोचेँ र म त्यस्तो विज्ञ त होइन, तर जापानमा जागिर पढेर जापानमै जागिर खाएर म त्यहाँको प्रिफेक्चरको इन्टरनेसनल फाउन्डेसनमा जागिर छु र त्यहाँको सरकारी कार्यालयको कामहरू गर्ने भएको हुनाले जापानको त्यस्तो गभर्मेन्टको विभिन्न कुराहरू चाहिँ अलि बढी बुझ्नु भएको होला भनेर सायद मलाई लाइभमा आउनुहोस् भनेर गोकर्ण अधिकारीजीले भन्नुभएको जस्तो लाग्छ र म सकेसम्म उहाँको त्यो एक्सपेक्टेसनलाई मिट गर्ने खालको आफ्नो कुराकानी गर्न चाहन्छु र सम्भव भएसम्म त्यस्तो होस् भनेर म आशा गर्छु। यहाँहरूले पनि बिचबिचमा प्रश्नहरू राख्दै जानु होला। सुरुमा आज भर्खरै नेपाल आउनुको लागि पनि हामी पनि नेपाल आउनु पर्यो भन्ने एउटा मैले कमेन्ट देखिहालेँ। त्यसको बारेमा पनि भनिहालौँ। नेपाल आउनुको लागि म मार्चको 20 तारिकमा आएको थिएँ र नेपाल एयरलाइन्सको सम्भवतः त्यो लास्ट फ्लाइट हुन्छ, यो अब अलिक केही समय बन्द हुन्छ भनेर नेपाल सरकारले निर्णय गरिसकेपछिको अन्तिम फ्लाइट थियो। त्यसैले म चाहिँ त्यही फ्लाइटमा आएँ र सुरुमा क्वारेन्टाइन पनि बस्नु पर्यो 2 हप्ता। अनि त्यसपछि अहिले म नेपालमा बसेरै जापानको मेरो अफिसको काम चाहिँ अनलाइनबाट गर्दैछु। जाइताको किमु भन्छ। जापानमा पनि धेरै नेपाली साथीहरू जो कार्यालयमा काम गर्नुहुन्छ उहाँहरूले अहिले गर्दै हुनुहुन्छ भन्ने सुनेको छु र म पनि त्यही अनुसारले काम गर्छु। त्यसैले विकडेमा चाहिँ बिहानदेखि बेलुकासम्म अफिसकै काम गर्छु। त्यसबाहेक चाहिँ अब नेपाल आउनलाई त्यति सजिलो चाहिँ छैन होइन। अब किनभने नेपाल सरकारले अरू देशबाट पनि नेपालीहरूलाई ल्याउन अहिलेसम्म नल्याएको अवस्थामा जापानबाट मात्रै ल्याउला भनेर सम्भव पनि छैन। अनि ल्याएपछि क्वारेन्टाइनमा राख्नलाई यति धेरै मान्छेलाई 100-200 जना एकैचोटि आउनुहुन्छ प्लेनमा होइन। त्यत्रो मान्छेहरूलाई कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने सायद सरकारको तर्फबाट पनि धेरै कुराहरू फिक्स नगरिकन चाहिँ ल्याउला जस्तो मलाई त्यति सजिलै लाग्दैन। त्यसैले केही समय कुद्नै पर्ला साथी है। अनि अब नेपालबाट जापान जाने बारेमा पनि धेरै प्रश्नहरू आइरहेका थिए। नेपालमा आएर भिसाको बारेमा केही समय यहीँ रोकिन परेको, भिसा सकिन लागिसकेको मान्छेहरूको बारेमा चाहिँ हालै एउटा कुरा मैले पनि सुनेको छु। सुमेक ट्राभलले चाहिँ 2टा फ्लाइट फिक्स गरेको छ भनेर। त्यसको बारेमा सुमेक ट्राभलले बुकिङ पनि खुला गरेको छ भन्ने सुनेको हुनाले त्यस्तै प्राइभेट कम्पनीहरूले चार्टर प्लेन उडाएर लिएर जाने चाहिँ अरू देशले पनि गरेकै कुराहरू हुन् र हाम्रो नेपालीहरूले पनि अब त्यसरी चाहिँ यहाँ अड्किनु भएको र जान चाहने साथीहरूलाई चाहिँ लिएर जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। त्यसैले त्यतातिर पहल गर्नु होला भन्न चाहन्छु। त्यसबाहेक नेपालबाट अहिले भर्खरै नेपालको बारेमा त मैले भनिहालेँ होइन। सुमेक ट्राभल भनेर हिजो कन्फर्म गरेको छ र आज सायद बुकिङ पनि खुला गरिसकेको छ भनेको छ। अब त्यसबाहेक अरू प्रश्नहरू पनि आउँदै होलान् होइन। अब राहतको विषयमा पनि म केही कुराहरू गर्न चाहन्छु।
र सुरुमा मैले आज 4-5 वटा दिएको बुदामा चाहिँ किन नेपाल जापानले लकडाउन गरेन भन्ने धेरै साथीहरूले मलाई पनि पर्सनली पनि प्रश्न गर्नुभएको थियो। त्यसको बारेमा अलिकति भनौँ जस्तो लाग्छ है। अब जापानमा लकडाउन भनेर जुन कर्फ्यू लगाएको जस्तो बाहिर ननिस्कनु भन्ने आदेश दिने खालको चाहिँ नि कानुनले त्यस्तो खालको स्थितिलाई परिकल्पना नगरेको अवस्था रहेछ। विशेष गरी अहिले जापानमा चाहिँ नि जुन कोरोना भाइरसले गरेर लकडाउन गर भनेर चाहिँ जनताहरूले पनि जापानिजहरूले पनि भने, हामी जस्तो विदेशीहरू जो जापानमा थियौँ अथवा जसको परिवार जापानमा छ उनीहरूले पनि भन्यौँ। तर जापानले त्यसो गर्न नसक्नुको कारण चाहिँ जापानको कानुनले त्यस्तो अधिकार दिएको थिएन। किनभने उनीहरूको कानुनमा चाहिँ प्रायः जसो जनताहरूको जुन मानव अधिकार हुन्छ, मानव अधिकारलाई बढी महत्त्व दिएको खालको उनीहरूको कानुन संविधानहरू भएको हुनाले त्यो बनाउन नसकेको हो। जुन आपतकालीन घोषणा गर्यो त्यो नै जापानको लागि चाहिँ नि एकदमै नयाँ खालको भनौँ न, धेरै वर्ष अगाडि अब त नभएको कुरा होइन, तर अहिलेको जुन संविधानहरू बनिसकेर नयाँ कानुनहरू आएपछि यो 40-45 वर्षको बिचमा पहिलोचोटि त्यो पनि कानुनलाई संशोधन गरेर आकस्मिक घोषणासम्म मात्रै गर्न सक्ने खालको कानुन चाहिँ उनीहरूले भर्खरै बनाएको हुन्। मलाई लाग्छ फेब्रुअरीमा मात्रै बनेको हो त्यो कानुन। किनभने त्योभन्दा अगाडि जापानमा चाहिँ यो जुन इन्फ्लुएन्जा आयो नि 9 वर्ष जति अगाडि, त्यति बेला चाहिँ उनीहरूको इन्फ्लुएन्जालाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने खालको चाहिँ इन्फ्लुएन्जा लगायतका त्यस्ता खालको रोकथामको लागि भनेर एउटा विशेष कानुन त्यति बेला बनेको थियो। त्यति बेला कोरोना जस्तो एक्सपेक्ट पनि गरेको थिएन। त्यसैले त्यो कानुनले चाहिँ इमर्जेन्सी लागू गर्ने सम्मको अधिकार चाहिँ दिएको थिएन। यसपालिको फेब्रुअरीमा जुन कानुन संशोधन गर्यो त्यो बेला चाहिँ आपतकालीन घोषणा गर्न सक्ने भन्ने कुरा चाहिँ थपियो। तर त्यसमा चाहिँ नि हाम्रो जस्तो लकडाउनै गर्ने खालको परिकल्पना नै कानुनले नगरेको हुनाले त्यो गर्न चाहिँ सम्भव भएन। प्रधानमन्त्रीलाई पनि धेरै अधिकार दिएको छैन त्यो कानुनले। खालि 2टा कुरा मात्रै भनेको छ। प्रधानमन्त्रीले चाहिँ आपतकालीन घोषणा गर्नको लागि एउटा ठाउँ र अवधि तोकिदिनुपर्छ होइन, कुन ठाउँमा हो गर्ने लागू गर्ने र कुन कति अवधिसम्म गर्ने भन्ने टाइम चाहिँ पहिल्यै तोकिदिनुपर्छ भनेको छ। त्यसबाहेकको कुराहरू चाहिँ हरेक केनले प्रिफेक्चरले आफैले चाहिँ विस्तृत कुराहरू चाहिँ उनीहरूले या त आदेश दिन्छ या चाहिँ अनुरोध मात्रै गर्न सक्छ। त्यसबाहेक पनि अर्को कुरा चाहिँ त्यत्तिकै प्रधानमन्त्रीले चाहिँ आफ्नो अधिकार हातमा लिएर ओहो अब एकदमै अप्ठ्यारो पर्यो भनेर चाहिँ नि मैले इमर्जेन्सी लागू गरिदिन्छु, आफै सत्ता कन्टिन्यू गर्छु भन्ने खालको कुरा नगरोस् भन्नको लागि जापानको कानुनले चाहिँ प्रधानमन्त्रीलाई अर्को त्यो कानुनले कस्तो बाध्यात्मक स्थिति सिर्जना गरेको छ भने त्यसको लागि चाहिँ जनजीवनको स्वास्थ्यमा चाहिँ एकदमै ठुलो असर पर्ने खालको सम्भावना भएको स्थिति र त्यो स्थिति चाहिँ देशैभरि भएको र त्यसले गर्दाखेरि ठुलो अर्थतन्त्रमा असर पर्ने खालको स्थिति, यो 2टा सिचुएसन चाहिँ नमिलेसम्म घोषणा गर्न पनि पाइँदैन। र त्यसको साथसाथै सङ्क्रमणको बारेमा चाहिँ नि त्यसकै विज्ञहरूले साँच्चै सङ्क्रमण फैलिँदैछ देशैभरि भन्ने खालको चाहिँ विज्ञहरूको राय पनि लिनुपर्ने भनेर नि त्यो नियमै तोकिदिएको छ। त्यसैले अरू देशको कानुनसँग त्यति सजिलै दाँज्न पनि मिल्दैन। तर फ्रान्स जस्तो देशहरूमा बाहिरै ननिस्क जस्तो गरेको थियो त्यस्तो खालको कुरा चाहिँ जापानले गर्न पनि सक्दैन र त्यो उनीहरूको कानुनले परिकल्पना गरेको छैन। म अहिले त्यति भन्न चाहेँ। र त्यति मात्रै होइन, उनीहरूले संसदमा पनि अब प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभाको चाहिँ सभा सञ्चालन गर्ने समिति हुन्छ नि, त्यो समितिमा चाहिँ पूर्व जानकारी गराएर म यसरी आपतकालीन घोषणा गर्दैछु भनेर चाहिँ मात्रै लागू गर्न सक्ने भन्ने छ। जस्तै अहिले भर्खर प्रधानमन्त्रीलाई मुड चल्यो ल लागू गरिदिए भन्न चाहिँ पाइँदैन। त्यसैले उनीहरूले चाहिँ त्यो घोषणा गर्ने र कहिलेदेखि लागू गर्ने भन्ने चाहिँ घोषणा गरेको दिनमा भन्ने गरेको हुनाले अस्तिको लागि पालि पनि एक दिन अगाडि घोषणा गर्यो, भोलिपल्टदेखि लागू गर्छु भन्यो होइन। त्यस्तै ग्याजेट भन्ने हुन्छ नि, त्यो चाहिँ राजपत्र जस्तो उहाँ चाहिँ छाप्ने गरेर छापिसकेको दिनदेखि मात्रै लागू गर्ने भन्ने त्यस्तो खालको टेक्निकल कुराहरू धेरै कुराहरू चाहिँ उनीहरूले विचार गरेर गर्दै पनि धेरै समय लाग्छ। जस्तै संसदमा भन्नु पर्यो। त्यसैले हामीले पनि न्युजहरूमा हेऱ्यौँ आपतकालीन घोषणा गर्ने तयारी भन्यो, जुम्बी भन्यो। अब जुम्बी भन्यो छिटो गरेन है, छिटो गर्न भनेर सबै हामी पनि करायौँ होइन, हामी सबैले चाहिँ भन्यौँ। तर त्यस्तो खालको उनीहरूको स्थिति छ। र यो कानुन चाहिँ 2021 को जनवरी 31मा सकिन्छ। त्यसपछि पनि कोरोनाको असरहरू रहिरह्यो भने सायद उनीहरूले फेरि पनि संसदमा गएर चाहिँ यसलाई संशोधन गर्नुपर्ने हुनसक्छ। त्यो एउटा चाहिँ यो जिगेन तेकी सोची भन्छ जापानिज भाषामा, एउटा चाहिँ समय अवधि तोकिएको खालको कानुन हो। त्यसैले हाम्रो जस्तो ठ्याक्कै नभएको चाहिँ एउटा त्यो कुरा हुनसक्छ। अब नेपाल जान कहिलेसम्म पाइन्छ होला भन्नुभएको छ है। अहिले अब ठ्याक्कै भन्न सकिएन, हेर्नुहोस् होइन। अब नेपाल जानको लागि जापानले त केही रोकेको छैन। अब नेपालले नै हाम्रो देशमा ल्याउन सक्ने खालको स्थिति बनाउनु पर्यो, त्यो अहिले बनिसकेको छैन।
अब कोरोना र होटेल साहुबाट पीडित छन् भन्नुभएको छ। एनआरएन सबै होटेलको साहु कसले बोलिदिन्छ? एकदमै सिरियस कुरा उठाउनु भएको छ राजेन्द्रजी है। अब त्यस्तो पनि होइन, अब कुकहरूलाई मात्रै मर्का परेको, साउजीलाई नपरेको पनि होइन होला, सबैजनालाई मर्का परेको छ। यो सबै हामी सबैजना मिलेरै नै अगाडि बढेर चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। तर कुकहरू भनेको कोरोनाको बेलामा मात्रै समस्यामा परेको होइनन् कि, जापानमा भएको कुक पेसामा जानुभएको साथीहरूको चाहिँ त्योभन्दा अगाडिदेखि नै भनौँ न, यो सिस्टम नेपालीहरूले चाहिँ गिनो भिसा लिएर कुक काम गर्ने बेलादेखि नै विभिन्न हिसाबले कुकको काम गर्ने साथीहरू चाहिँ पीडित हुनुहुन्छ भन्ने चाहिँ अब मैले पनि धेरै ठाउँमा सुनेको छु। म आफै पनि नेपाली रेस्टुरेन्टमा खाना खान जाँदाखेरि धेरै कुराहरू सुन्छु होइन। अब त्यही पनि तपाईँहरूले चाहिँ एक आपसमा कसरी अब नबसी नहुने होइन, धेरै खर्च गरेर गएको भनेर मिलेर बस्नुहुन्छ। त्यसैले अब धेरै कुराहरू सुरुमा नै लिगल्ली क्लियर नभएको ठाउँमा कोरोना आइसकेपछि लिगल्ली त्यसको चाहिँ म चाहिँ सल्युसन खोज्छु भन्न पनि गाह्रो छ होइन। म के चाहिँ भन्न चाहन्छु भने जापानिजहरूको बिचमा पनि अफिस भनौँ न, कम्पनी हुन्छ, काम गर्ने कर्मचारी हुन्छन्। हामीले त्यो पनि सोचौँ उनीहरूले के गर्छन् त भन्दाखेरि, जापानमा चाहिँ नि अहिले अब सरकारले पनि कर्मचारीलाई त्यसरी नै त्यति सजिलैसँग चाहिँ ल त अब मलाई चाहिएन, मेरो पसल चलेन, त अब निस्केर जा भन्न चाहिँ नि पाइँदैन। किनभने त्यस्तो भन्न सक्ने खालको अधिकार पसलेलाई पनि हुँदैन। जापानमा काम गर्ने कर्मचारीलाई त्यति सजिलै निकाल्न पनि सकिँदैन। अब निकाल्नको लागि त्यही अनुसारको कारण हुनुपर्छ होइन। अब त्यो जम्मा कानुनले त 3टा बाहेक कारण दिएको छैन क्या। अब सुरुमा चाहिँ नि कि त कम्पनी सानो गर्न पऱ्यो, डाउन साइज गर्न लागेको, त्यसैले मान्छेहरू चाहिएन भने पनि त्यही अनुसारको मिलोमतोमा कर्मचारीहरूलाई निकाल्न मिल्छ। त्यसको अनुसारको अब उसलाई चाहिँ भरपाईहरू पनि गर्नुपर्ने हुन्छ। अब त्यसबाहेक कर्मचारीले नराम्रो काम गरेर कम्पनी नै खतम पारिदिनु लागेको छ भन्ने खालको प्रमाण छ भने उनीहरूलाई निकाल्न मिल्छ। अथवा अब फुच्चु खाइको भन्छ, फुच्चु खाइको भनेको चाहिँ खासमा अब जहिले पनि काममा ढिला आइदिने होइन, अब त्यस्तो मन लगाएर काम नगरिदिने, अथवा उसँग भएको जुन अहिले काम गरिरहेको छ त्यो काम गर्नको लागि उसँग भएको सिपले चाहिँ नमिल्ने। जस्तै कुकको लागि ल्याएको छ, अब पसलले चाहिँ खुवाउने खानामा चाहिँ बनाउनै जान्दैन भन्ने त्यस्तो खालको भयो भने चाहिँ त्यसलाई चाहिँ कामबाट निकाल्न मिल्छ। अब त्यो त अहिले भर्खर थाहा भएको कुरा भएन, उसलाई हायर गर्ने बेलामा पनि थाहा भएको कुराहरू होला। त्यसैले कोरोनाकै कारणले चाहिँ नि पसल चलेन, त्यसैले म निकाल्छु भन्न चाहिँ पाइँदैन। अब त्यसमा केही सोल्युसनहरू कस्तो छन् भने, अब यो हामी नेपालीलाई मात्रै होइन कि सारा जापानभरि नै भनौँ न, अहिले हामी जापानको कुरा गरे हुनाले हुन त यो संसारभरिकै समस्या छ। जापानभित्र पनि अहिले कोरोनाले गर्दाखेरि समस्या भएको मान्छेहरूलाई चाहिँ 60% चाहिँ नि तलब दिने भन्ने खालको चाहिँ एउटा खालको अन्डरस्ट्यान्डिङ जस्तो भनौँ न, कम्पनीले क्युयो क्युयो भनेर बन्द गरिरहेको अवस्थामा पनि तलब चाहिँ पुरै नदिने, तर 60% चाहिँ दिने भनेको छ। अनि मैले केही साथीहरूबाट चाहिँ नि भिसाहरूको लागि अब एउटा चाहिँ कामको लागि चाहिँ भिसा लिइरहेको, तर त्यो काम बन्द भयो भनेर चाहिँ नि अहिले अफिसले 60% मात्रै तलब दिन्छ भन्ने कागज भयो भने शिक्षाको गाई खाँचो भनौँ न, अन्त काम गर्न पाउने अधिकार पनि इमिग्रेसनले दिएको छ। यो के हो भनेर सोध्न गएको साथीहरू पनि हुनुहुन्थ्यो। यो कुरा चाहिँ नि कहाँबाट निस्किएको छ भनेदेखि, जापानमा त्यसरी कम्पनी बन्द गरेर चाहिँ तलब नखै नहुने अवस्थामा पनि 60% चाहिँ तलब दिनुपर्छ भनेर चाहिँ नि 60% चाहिँ दिनुपर्छ कम्तीमा पनि भनेर चाहिँ नि कानुनले तोकिदिएको छ। रोदो किजिङ होमा पनि लेखेको छ त्यो आएको कानुनमा, श्रम सम्बन्धी कानुनमा। अब त्यो भनेर चाहिँ 60% भन्दा बढी चाहिँ दिनु पाइन्न भने होइन, दिनु सक्छ भने त 100% दिएर राम्रो हो, तर 60% चाहिँ दिनु भन्ने चाहिँ त्यो कानुनको भनाइ हो। अब त्यसैले कोही कोही कम्पनीले चाहिँ नि 60% चाहिँ दिइरहेका छन्। अब कसैले त्योभन्दा बढी दिन सक्ने दिइरहेका छन्, केही समयको लागि दिएका पनि छन्। अब अर्को समस्या चाहिँ के हुन्छ भने, कतिपय कर्मचारीहरूले चाहिँ अहिले अफिसलाई त यस्तो अप्ठ्यारो स्थिति छ भने हामीले मात्रै धेरै तलबले भनेर के गर्ने, भोलि अफिसै खतम भयो भने त हामी पनि त खतम भयो नि भनेर कतिपय कर्मचारीहरूले नै सकिँदैन भने 60% भन्दा कम दिए पनि हुन्छ भन्ने मिलो मतोमा, त्यो चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ कानुनले त्यस्तो त्यहाँभन्दा कम किन दिइस् भन्दैन। त्यसैले मिलो मतोमा कम दिएका पनि भनौँ न, सबैजनाले यो अहिलेको चाहिँ परिस्थितिलाई सामना गर्नको लागि हामी पनि अलिकति सहन्छौँ, साउजीले पनि अलिकति सहनुहोस् भन्ने खालको जुन एउटा मध्यमार्गी बाटोहरू जापानिजहरूको बिचमा पनि अप्नाएको देखिन्छन्। त्यसैले म नेपाली साथीहरूलाई चाहिँ नि अब कुकलाई समस्या पर्यो, कुकलाई चाहिँ पैसै दिएन, अथवा चाहिँ पसलेको साउजीको हिसाबले चाहिँ अब पसल त कोही मान्छे त आउँदैन, आफै डुब्न लागिसके कसरी दिने भन्ने यो जुन दुईजनाको बिचको भनौँ न
जागिर दिने र जागिर खानेको बिचमा जुन एउटा समस्या छ, अब त्यो चाहिँ नि वास्तवमा लङ टर्म सोचेर तपाईँहरूले बिजनेस साउजीहरूले बिजनेस गरेर चाहिँ केही समय यस्तो खालको जापान त कहिले सुनामी गइरहेछ, कहिले ताइफु आइदिन्छ होइन। अब त्यसको लागि चाहिँ त्यस्तो समयको लागि थेग्नको लागि पनि केही समय चाहिँ नि पैसाहरू जम्मा गरेर चाहिँ पुल गरेर राखेर यस्तो बेलामा खर्च गर्न सक्ने खालको स्थिति बनाउनु भएको भएदेखि सायद यति धेरै समस्या चाहिँ हुँदैन थियो होला। अब हामी नेपालीहरू अब त्यस्तो गर्नुभएको मान्छेहरू पनि हुनुहुन्छ होला, सायद कमेन्टमा नआएका मात्रै हुनु पनि सक्छन् होइन, उहाँहरूलाई त म केही भन्दिनँ। तर त्यस्तो नगरेका साथीहरूले चाहिँ अब यो एउटा राम्रो अवसरमा पनि लिएर यही बेलामा चाहिँ अरू बेला गर्न नसकेका कुराहरू, कुक साथीहरूले पनि अरूहरूकोले चाहिँ कति पैसा दियो भन्नुभन्दा आफ्नो काम गरेको पसल कसरी राम्रो बनाउने यो स्थितिमा चाहिँ अझ अगाडि बढाएर लिएर जानको लागि अब हाइताचु गर्न सकिन्छ कि होइन, घरमा पुऱ्याउने डेलिभरी गर्न सकिन्छ कि, पसल नखोलेर टेकआउट मात्रै गरेर चाहिँ अन्तर्सेवा बन्द भयो बेलामा गर्न सकिन्छ कि भन्ने खालको गर्नुभएको छ भन्ने पनि मैले सुने। अब त्यसैले तपाईँहरू चाहिँ कानुनी रूपमा जान्छु भन्नुभयो भनेदेखि त सजिलो छ हेर्नुहोस् होइन। कानुनी रूपमा त कानुनी सल्लाह सुझाव दिने ठाउँ जापानमा धेरै छन्, हरेक केनमा छन्, हरेक सिटीहरूमा छन्, अथवा सिटीमा पनि घुम्दै पनि आउँछ त्यस्तो खालको चाहिँ नि जुङ्खाइ खालको होइन। त्यसैले कानुनी रूपमा त समस्या हुँदैन, तपाईँले काम गर्ने मान्छेलाई किन तलब दिनुहोस् भन्नु त सजिलो छ। तर तपाईँहरूको जुन बिचमा जुन अन्डरस्ट्यान्डिङको रूपमा आजसम्म तपाईँहरू बिचरा आउनु भएको छ नि, त्यो खालको चाहिँ नि अब अकस्मात त्यसलाई चाहिँ परिवर्तन गर्न चाहिँ मेरो विचारमा गाह्रो हुन्छ होला। त्यसैले सकेसम्म चाहिँ कानुनी रूपमा पनि त एउटा सल्युसन त अवश्य पनि हुन्छ। तर नेपालीहरूको हिसाबले तपाईँहरूले जसरी गर्दै आउनुभएको छ यो सामना चाहिँ त्यसरी नै गर्दा राम्रो होला जस्तो लागेको छ मलाई होइन। अब म यहाँ कमेन्टहरू पनि यसो पढ्दै पनि यो आफैले गर्नुपर्ने भयो हुनाले अलिकति एकजनाको कमेन्ट आएछ, मेरो स्टुडेन्ट भिजा 2 महिना भइसक्यो नेपाल आएको, मेरो भिजा यहीँ मे 13 तारिकमा सकिन्छ, अब भिजा सकियो अब के गरौँ, यो चार्टर फ्लाइटमा पनि पहिले 8 देखि 11 बिचमा हुन्छ भनेको थियो होइन, त्यो चाहिँ गाह्रो भयो, 14 तारिक फिक्स हुन्छ भन्नुभएको छ। अब यो धेरैजनाको समस्या छ होइन। अहिले मैले सुनेकोमा 500-600 जना चाहिँ यस्तो साथीहरू चाहिँ नेपालमा हुनुहुन्छ भन्ने सुनेको छु होइन। अब सङ्गीता राउतजी विद्यार्थीको बारेमा चाहिँ जापान सरकारले अलिकति क्युसाई सोची भनेको छ। क्युसाई सोची भनेको चाहिँ अलिकति आपतकालीन अवतरण गर्न जस्तो भनौँ न, सहयोगको लागि। त्यसको लागि चाहिँ तपाईँको जुन जापानको तपाईँ काम पढ्ने इन्स्टिट्युसन छ युनिभर्सिटी चाहिँ मङ्गाएको त्यसले चाहिँ एप्लाई गर्दैन, त्यसले चाहिँ एउटा रियुस हो भन्ने लेखिदिनु पर्ने हुन्छ विद्यार्थीको लागि। अरू त फर्म त तपाईँ आफैले भर्नुपर्छ र तपाईँको वारिसनामा लिएको मान्छेले तपाईँको चाहिँ भिसा एक्सटेन्ड गर्न सक्छ। विद्यार्थीको लागि मात्रै अहिलेको लागि यो नियम लागु हुन्छ भनेर इमिग्रेसनले भनेको हुनाले विद्यार्थी बाहेकको मान्छेहरूको चाहिँ अहिले अब यहाँ नेपालमा हुनुहुन्छ र यहीँ भिसा सकिन लाग्छ भने चाहिँ यहाँभन्दा तपाईँको अरू उपाय चाहिँ अब फेरि सुरुदेखि नै प्रोसेस गर्नुपर्ने हुन्छ। अब अहिलेलाई मैले त्यहाँभन्दा बढी भन्न सक्दिनँ, किनभने मलाई मनमा चाहिँ यसो भइदियो हुन्थ्यो भन्ने लागे पनि जापान सरकारले त्यसो गर्छ गर्दैन थाहा हुँदैन। तर एउटा कुरा चाहिँ नि जापानको अहिले जापानी एम्बेसी, जापानमा भएको नेपाली एम्बेसी र एनआरएन लगायतले एउटा जुन ग्रुप बनाएर भनौँ न, एउटा चाहिँ विभाग बनाएर विभिन्न मूल समिति विभागहरूले चाहिँ जापान सरकारसँग पनि केही कुराहरू लबिङ गरेर नेपालीहरूलाई परेको समस्यामा कुराकानी गर्ने भन्ने एउटा जुन ग्रुप बनाउनु भएको छ, त्यसमा म पनि छु। र हामीले पनि नेपालमा हुनुभएका त्यस्तो भिसा यहीँ सकिन लागेको साथीहरूको लागि चाहिँ नि जापान सरकारले हेरिदियोस् केही समयको लागि, त्यसलाई पनि एक्सटेन्ड गरिदियोस् भन्ने चाहिँ हामीले रिक्वेस्ट गर्ने विचार गरेका छौँ। अब छलफल गरेर कुरा अगाडि बढ्छ। अब जापान सरकारले पोजिटिभली हेरिदियो भने त राम्रै भयो, भएन भने सुरुदेखि नै प्रोसेस अप्नाउनु पर्ने हुनसक्छ। हाम्रो नेपालले चाहिँ नि हाम्रो भिसा भएको मान्छेहरूको जो बाहिर छन् उनीहरूलाई चाहिँ नि हाम्रो देशमा आउनको लागि चाहिँ नि सर्टेन पहिले 6 महिना 1 वर्षसम्म चाहिँ लम्ब्याएर त्यो बिचमा आउन सक्ने भन्ने स्थिति बनाइदिएको छ। अब हेरौँ जापानको बारेमा चाहिँ के गर्छ। अब उसको सरकारको कुरा भयो, फेरि हाम्रो देशलाई मात्रै हेरेर जापानले विभिन्न नियम कानुनहरू चेन्ज गर्दैन। अब जब उनीहरूको विदेशीहरूलाई हेर्ने नीति भनेको हामी नेपालीहरूभन्दा पनि अरू धेरै विदेशीहरूको सबैलाई समेटेर हेर्ने भएको हुनाले यसै भन्न सकिएन। अब काम लगाउनेलाई अनि तनाव दिने बेलामा काम जानेको छैन भन्नेले के सल्लाह दिनुहुन्छ भन्नुभएको छ। अब त्यस्तो त गर्न नहुने हो होइन, काम जाने पछि आएर काम जानेको छैन भन्न त नमिल्ने हो। अब सुरुमै सबै डकुमेन्टहरू बनाइसकेको हुन्छ जस्तो लाग्छ। मेरो सल्लाह चाहिँ नि अब झगडा गरेर अगाडि बढ्दाखेरि दुइटै पक्षलाई फाइदा छैन भन्ने नै हो है। अब त्यहाँभन्दा बढी के भनौँ। अब अर्को कुरा चाहिँ नि
1 लाखको कुरा के हो भन्नुभएको छ होइन। जापान सरकारले चाहिँ यो 10 मान येन सबैजनालाई दिने भनेको चाहिँ जापानमा रेसिडेन्ट गर्नुभएको, जापानको सियाक्सोमा दर्ता भएको, कुयाक्सोमा दर्ता भएको, त्यहाँ स्थानीय सरकारमा आफ्नो बासिन्दा दर्ता भएको, मिति पनि तोकेको छ अप्रिलको 27 यस्तो भनेर, त्यहाँभन्दा अगाडि दर्ता भएको सबैजनाले पाउने हो। त्यसमा त अब समस्या भएन होइन। अब नेपाली साथीहरूको चाहिँ कस्तो मैले देखेको छु भने त्यहाँबाट अस्ति नै कोठा छोडेर अन्तै गइसकेको, तर गएको चाहिँ धेरै महिना भइसकेको, तर जुन हिकोसी गर्नुभन्दा अगाडि जापानमा चाहिँ तेन्सु तोदोके गइसकेपछि तेङ्क्यो तोदोके भन्ने, जुन जानुभन्दा अगाडि म जान्छु भन्ने र गइसकेपछि म आएँ भन्ने खालको जुन सरकारको एउटा प्रशासनिक जुन सिस्टम छ त्यो गर्नुपर्ने हुन्छ हिकोसी गर्दाखेरि, त्यो पनि नगरेको अवस्थामा चाहिँ पहिलाकै ठाउँमा कागजहरू आएर त्यहाँ कसले पाउँछ, त्यहाँबाट चाहिँ नि अब त्यो चिठी आफ्नो हातमा पर्छ कि पर्दैन भन्ने खालको समस्याहरू पनि हुन्छन्। हामी नेपालीहरू अहिले भर्खरै साथीको रूममा बस्न पायो भनेर अथवा साथीको रूममा सेयर गर्न पायो भनेर सेयर त गर्छौँ, तर त्यसले हामीलाई चाहिँ के कस्ता कस्ता नकारात्मक असरहरू गरिरहेका हुन्छन् भन्ने कुरा पनि बुझ्नु आवश्यक छ जस्तो लाग्छ होइन। अब त्यसको लागि चाहिँ समस्याको समाधान चाहिँ के हुन्छ भने सबभन्दा पहिला चाहिँ नि अब आफ्नो पहिलाकै ठाउँमा जानुपर्ने हुन्छ, आफ्नो अहिलेको ठाउँमा एड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। खास त त्यो गरेन भने इलिगल हो, त्यसमा फाइन पनि तिराउन सक्छ, तर विदेशी हो अब थाहा नरहन्छ भनेर चाहिँ त्यसलाई चाहिँ छोडिदिएको जस्तो प्रायः देखिन्छन् होइन। त्यसैले आफ्नो पुरानो ठाउँबाट नयाँ ठाउँमा या त एड्रेस सार्नुहोस् या पहिलाकै ठाउँमा आएको चिठी जुन 10 मान येन दिन्छु भन्ने चिठी आउँछ त्यो चाहिँ नि पहिलाको ठाउँमा जो बसेको छ उसलाई चाहिँ नि सुरक्षित साथ आफूलाई दिए भन्नुहोस्, या कसैले चाहिँ नि अब तेन्सो तोदोके भन्ने हुन्छ, त्यहाँ आएको चिठी आफ्नो अहिलेको एड्रेसमा आउने बनाएको हुन्छ। अब हिकोसी गरेको त्यत्रोसुकै गरेको छ भनेदेखि त्यस्तो पनि गर्न सकिन्छ होइन। अब त्यो चाहिँ नि तपाईँको आफ्नो आफ्नो होइन के गर्नु भएको छ। अब धेरैजनाले हेर्नु भएको हुनाले मैले सबैजनालाई समेट्ने खालको एन्सर त एकैचोटि दिन सक्दिनँ होला। कुक भिसाकोले बाहिर काम गर्न सकिन्छ कि नै सर भनेर इमिग्रेसनबाट डकुमेन्ट भनेको के हो भन्नुभएको छ पोखराज देवकोटाजीले। कुक भिसाको बारेमा चाहिँ ठ्याक्कै अहिले दिएको छ कि छैन भनेर चाहिँ भन्न सक्दिनँ देवकोटाजी होइन। अब इमिग्रेसनको कानुन भन्दा पनि अहिले चाहिँ यो उयो भन्छ जापानिज भाषामा, उयो भनेको चाहिँ ठ्याक्कै कानुनभित्र के सबै कुरा त लेखा हुँदैन, त्यसलाई चाहिँ नि अब त्यो इमिग्रेसन अफिसले अहिलेको स्थिति परिस्थिति हेरेर चाहिँ नि यसो गरौँ भनेर चाहिँ त्यसलाई अलिअलि परिमार्जन गर्न सक्छन्। हिजो आजको तपाईँको इमिग्रेसन जापानको इमिग्रेसन हेर्ने हो भने धेरै कुराहरू अपडेट गर्दै गइरहेको छ। जस्तै विद्यार्थी बाट चाहिँ अहिले जागिर खाएको जुन जिम्बुन चिस्की कुक्सागियोम तो भन्ने भिसा छ, अब त्यो अब इन्जिनियर के लेखा हुन्छ नि होइन। त्यस्तो भिसाको मान्छेहरूलाई चाहिँ अहिले कम्पनीमा चाहिँ काम नभएको अथवा काम थोरै भएको तलब धेरै दिन नसकेकोहरूलाई चाहिँ त्यो कागज बनायो भनेदेखि अहिलेको लागि अन्त बाहिर काम गर्न मिल्ने कागज दिएको छ। अब गिनो भिसालाई पनि त्यसै गरी दिएको छ कि छैन भनेर चाहिँ इमिग्रेसनमा सोध्न सकिन्छ, त्यो कुनै ठुलो कुरा पनि होइन। इमिग्रेसनमा विभिन्न भाषामा प्रश्न सोध्यो भने एन्सर दिने ठाउँ पनि छन् र इमेलबाट पनि प्रश्नहरू सोध्न सकिन्छन्। त्यतातिर लाग्दा राम्रो होला जस्तो लाग्छ। अब तपाईँलाई त्यो आफैलाई भाषा आउँदैन भनेदेखि जापानिज भाषा र नेपाली भाषाबाट विभिन्न कुराहरू सोधिदिने जापानको चाहिँ स्थानीय सरकारको, अब म खानागावामा बस्ने भएको हुनाले खानागावा केनमा पनि सोमबार र बुधबार जापानिज भाषाबाट नेपाली भाषाबाटै प्रश्नहरू गर्न सकिन्छन्, अथवा टोकियो लगायत विभिन्न ठाउँमा छन्। त्यस्तो सुविधाहरू प्रयोग गरेर चाहिँ मलाई यस्तो समस्या छ भनेर सोद्धा राम्रो हुन्छ। अनि हाम्रो नेपालीहरूको बानी कस्तो हुन्छ भने प्रायः जसो, म सबैजनालाई त भन्दिनँ, नो हाउ भन्छ जापानिजमा। नो हाउ भनेको चाहिँ कसरी गर्ने भन्ने भन्दा पनि नो हु, कोसँग सोध्ने, कसलाई चिनेको छ भन्नेतिर हामी बढी लाग्छौँ। अब यो फलानालाई चिनेको छ भने फलानालाई सोध्यो भने भइहाल्छ नि भन्ने, तर त्यो व्यक्तिलाई भन्दा पनि खास त्यो कुराको नो हाउ चाहिँ अर्कै एउटा संस्थासँग हुन सक्छन्। त्यो जुन संस्थासँग त्यसको नो हाउ छ त्यो संस्थामा सोद्धा राम्रो हुन्छ र त्यसको लागि खर्च पनि लाग्दैन। अब टेलिफोनबाटै सोध्न सकिन्छ, इन्टरनेटबाट सोध्न सकिन्छ। त्यसैले हामीले जुन इन्टरनेट युज गरेर फेसबुकमा समय खर्च गर्छौँ अथवा हेर्छौँ होइन पढ्छौँ, त्यही इन्टरनेट युज गरेर हामीले आफैले पनि धेरै फर्स्ट ह्यान्ड इन्फर्मेसन जुन साँच्चीकै सरकारले भनेको छ त्यो इन्फर्मेसनसँग पुग्न सक्ने या त आफै राख्न सक्छौँ या आफूले नसक्यो भने पनि कम्पनी कुनै त्यस्तो सरकारी सङ्घ संस्थाहरू मार्फत राख्न सक्ने हुनाले त्यतातिर पनि सोध्नुहोस् भन्न चाहन्छु। नेपाल नारायणका साथीहरू पनि धेरै विज्ञ एउटै विषयको मान्छेहरू पनि हुनुहुन्न। अब आफ्नो विषयमा विज्ञ भए पनि सबैले त्यसको जानकारी राखेर टेलिफोन गर्दै हिँड्नुहुन्न। अब म जस्तो काम गर्ने मान्छे भएँ, अब यस्तै मौकामा त कुराकानी गर्न सकिन्छ, तर दैनिक डेली लाइफमा चाहिँ हामीले त्यस्तो कुराहरू गर्न नसकिने भएको हुनाले सकेसम्म म सरकारको अथेन्टिक जवाफ चाहिँ लिनुहोस् भन्न चाहन्छु है। अनि अब
भन्दा कति छिटो 24-25 मिनट पनि भइसकेछ। कोरोनाले गर्दाखेरि खाइसाले न्युस्यान नगरेको अवस्थामा सेका कुमार हुन नदिन केही उपाय होला दाजु भनेर प्रश्न गर्नुभएको रहेछ एकजना शिवजीले। जापानमा अहिले कस्तो छ भने जापानमा अहिले दिइने राहतहरू भनेको चाहिँ एउटा चाहिँ अब व्यक्तिले एप्लाई गर्न सक्ने भयो होइन, अब एउटा चाहिँ कम्पनीले एप्लाई गर्न सक्ने भयो। त्यस्तो खालको मैले सरसरी 2 खालका राहतहरू छन् सरकारले दिएको अहिलेको प्याकेजहरूमा। अब म त्यो बारेमा अलिकति भन्न चाहन्छु। सुरुको जुन 10 मान थियो त्यो चाहिँ नि अब व्यक्तिले त होइन भन्दा पनि अब आफ्नो घरमुली मार्फत त्यो घरको सबैजनाले 10 मान पाउने भयो। यस विषयमा त नेपाली भाषामा पनि विभिन्न डकुमेन्टहरू अनलाइनमा पनि निस्किरहेका छन्। अनि त्यसपछि कसरी भर्ने भन्ने भिडियोहरू पनि देखाइराखिएका छन्। त्यसैले सायद यो सबैजनाले पाउने 10 मानको बारेमा त भनिराख्नु नपर्ला। अनि त्यसबाहेक पनि जापानमा चाहिँ नि व्यक्तिले भनौँ न पैसा पाउने र सापट्टि पाउने र अब पैसै चाहिँ होइन, जस पैसा तिर्नु पर्नेहरूलाई चाहिँ केही समय रोकिदिने खालका सहयोगहरू चाहिँ अहिले आइरहेका छन्। 3 थरी भनौँ न व्यक्तिले पाउने विषयमा। अब जुन क्यास नै पाउने भनेको चाहिँ नि 10 मान बाहेक अर्को चाहिँ अब तपाईँको घरमा केटाकेटी चाहिँ होइन बच्चा हुर्काउँदै हुनुहुने उमेरका छन् भनेदेखि चाहिँ जुन बच्चाहरूलाई कोदो त्याते पाइने बच्चाहरू छन् भने उनीहरू बच्चाको अनुसारले 1 मान थपेर दिने भन्ने चाहिँ यसको लागि आफूले खासै केही पनि गर्नु पर्दैन। चुप लागेर बस्यो भने सधैँभन्दा बढी पैसा हालिदिन्छ। अब यो चाहिँ तयारी गर्न सकिन साथै हाल्छौँ भनेको छ। त्यसैले यो विषयमा चाहिँ चुप लागेर बस्यो भने सधैँभन्दा अलि बढी पैसा आउँछ होइन। 1-1 मानको हिसाबले एउटा बच्चाको थपेर आउँछ, एकचोटि मात्रै आउँछ। अब त्यसबाहेक चाहिँ नि अब त्यो आफ्नो काम चाहिँ नभएर अब इन्कम चाहिँ कम भयो, त्यस आफ्नो चाहिँ कोठा चाहिँ भाडा तिर्न पनि पैसा भएन, अथवा अहिले नै नभएको नै कि अब कोठा छोड्नु पर्यो या कोठा कन्टिन्यू गर्न गाह्रो भयो भने चाहिँ यस्तो व्यक्तिहरूलाई पनि पैसा चाहिँ दिन्छ। यो फिर्ता गर्नु नपर्ने 3 महिनासम्म दिन्छ भनेको छ होइन। जति यो कोठा भाडा हो त्यति दिन्छ। अब त्यो चाहिँ नि सबभन्दा बढी 9 महिनासम्म दिने भनेको छ। त्यसैले अब 3 महिनादेखि 9 महिनासम्मको बिचमा अब तपाईँको आर्थिक स्थिति उनीहरूले सुनेर त्यसपछि चाहिँ अब तपाईँले भरेको कागजहरूको आधारमा कोठा भाडाको पैसा पनि दिने भन्ने चाहिँ यो जापानभरि नै लागू हुने चाहिँ हो। यसको लागि चाहिँ अब आफ्नो नजिकको समाज कल्याण परिषद जस्तै हुन्छ, सेखाइ कुसी क्योगी खाइ भन्ने हुन्छ। त्यो कहाँ छ तपाईँको नगरपालिकामा भन्ने कुरा चाहिँ या प्रायः जस्तो नगरपालिका सियाक्सोहरूमै जोडिएकै पनि हुन्छन्। कतिपय सानोतिनो कुवाहरूमा त्यही नै राखिएको हुन्छन्। अब त नजिकैको बिल्डिङ हुन्छ जुन अब सोध्न सकिन्छ। अब यसलाई चाहिँ जापानी भाषामा जिउ क्यो खाकुगो क्युफुकिन भन्छ। यो अहिले कोरोनाको लागि बनाएको कुरा पनि होइन, यो कुरा हो। तर अहिले पनि मान्छेहरूले यस्तो अवस्थामा पुगेका हुनाले अब कतिपयलाई यो पहिलोचोटि सुन्नुभयो पनि भयो होला। त्यसैले अब यस्तो कोठा भाडाको लागि पनि के गर्न सकिन्छ भनेर तपाईँले नगरपालिकामा सोध्नुभयो भने तपाईँको एटलिस्ट इन्कम घटेको छ भन्ने तपाईँको जानकारी तपाईँले दिएर पत्र कागज पेश गर्न सक्नुभयो उनीहरूले खोजेको भने तपाईँले लिनुहुन्छ। अब यो 3टा त क्यास दिने कुरा भयो। अब त्यसबाहेक पनि तपाईँको खास चुके पनि छन् होइन। अब त्यो सापट्टि दिने कुरा अब त्यो चाहिँ नि अब इन्कम घटेको हुनाले अब मलाई चाहिँ नि अब आपतकालीन रूपमा पैसा चाहियो भने पनि तपाईँले यो पनि नगरपालिकाको सेक्रेटरीमा गएरै सोध्न सक्नुहुन्छ होइन। त्यो चाहिँ नि अहिले म्याक्सिमम 2 जनाभन्दा बढी परिवार भएकोलाई 80 मानसम्म 8 लाख इन्चसम्म, अब 1 जना मात्रै भएको मान्छेलाई 65 मानसम्म दिने भन्ने कुरा चाहिँ यो चाहिँ फिर्ता गर्नुपर्छ। अब कति समयमा फिर्ता गर्नुपर्छ भन्ने त्यस्तो डिटेल कुरा चाहिँ अब आज यहाँ नगरौँ होइन। अब लिन सक्नुभयो भने लिने बेलामा उनीहरूले त्यो सबै डिटेल कुराहरू भनिहाल्छन्। त्यसैले त्यो पनि एउटा सोच्न सकिन्छ। यो पनि जापानभरिकै हो। यसलाई चाहिँ किन्क्यू कोगुची सोगो स्किन भनेर नाम दिएको छ। अब यो पनि मैले एकजना हुनुहुन्छ भने यो 65 मानको चाहिँ खासी के गर्छ अरे कहाँ हो भनेर सिएक्सएम गरेर सोध्नुभयो भने थाहा भइहाल्छ होइन। त्यसबाहेक अब इन्कम घट्यो हुनाले कोकुमिन होकेनको पैसाहरू छन् त्यो पैसा चाहिँ अहिले म तिर्न सकिनँ भनेर चाहिँ होकेनको मादोगुचीमा कन्ट्याक्ट गर्नुभयो भने अब होकेनसँग सम्बन्धित पैसाहरू होइन नेङ्किन होकेन खाइगोमा पस्नु भएको त कतिजना हुनु होला। अब यो पनि अब सरकारले सुरु गरिसकेको छ नि। अब जिसिज्यू भनेको चाहिँ अब जुन नगरपालिकाले रेडी हुन्छ उसले चाहिँ गर्न थाल्छ भनेको छ। त्यसैले अब आज बिहानसम्म मैले हेर्दाखेरि अहिलेसम्म सुरु गर्नलाई तयारी गर्दैछौँ भने हुनाले अब यो अब आउने हप्ता सोमबारदेखि भनौँ न सायद यो पनि नगरपालिकाले गरिदिन्छ होला। अब टेलिफोनको अनि अब टेलिफोन भनेर प्राइभेट कम्पनीको त मलाई थाहा भएन। अब घरको टेलिफोनको देनवारी हो किन भनेको चाहिँ घरको फोनको ग्यास बत्ती
अनि हामीले तिर्नुपर्ने ट्याक्सहरू अब कुकुजे र चिहोजे भनेको छ। अब यो नेसनल ट्याक्स र आफ्नो त्यो एरियाको रिजनको केनमा तिर्ने ट्याक्स सिचुएसनको ट्याक्सहरूको बारेमा, अनि एनएसके को लगायतको अरू त्यस्तो पब्लिक पैसाहरू चाहिँ नि अब केही समय म पछि तिर्छु भन्न पाइने खालको त्यो चाहिँ सुरु गरिसकेको हुनाले यो पनि तपाईँले त्यही ठाउँमा बुझ्नुभयो भने कति महिनासम्म तिर्न नतिरेर त्यसपछि तिर्न पाइने हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यो चाहिँ यहाँसम्मको भयो यो व्यक्तिले होइन, पर्सनली तपाईँ हाउस होल्डले चाहिँ नि युज गर्न पाउने कुराहरू। अब कम्पनीको बारेमा चाहिँ अलिक धेरै भास्ट नै छ होइन, अब धेरै खालका डकुमेन्टहरू पनि बुझाउनु पर्ने हुन्छन्। तैपनि अब एकजनाले प्रश्न गरिसक्नु भएको छ होइन, यो 200 मान 100 मान भने के हो सर भनेर पनि सोध्नु भएको छ। अब यो चाहिँ यसलाई जापानिज भाषामा चाहिँ जिजोकु खायुकिन भन्छ होइन। अब यो दिगो रूपमा चाहिँ नि तपाईँले कार्य व्यवसाय सञ्चालन गर्न सक्नुहोस् भन्नको लागि अब चिसो र सोकिबो भनेको छ। अब मझौला तथा साना कम्पनीहरूले प्रयोग गर्न पाउने हो। यिनीहरू चाहिँ नि यो जिजोकु खायुकिन भनेको चाहिँ पैसा दिने हो, फिर्ता गर्न नपर्ने पैसा हो। त्यसैले यो चाहिँ नि कम्पनीको ऊ हेरेर 200 मानसम्म चाहिँ नि उनीहरूले छन् होइन। अब त्यसको लागि चाहिँ नि त्यसको टेलिफोन नम्बरहरू पनि छ। अब पहिलो वर्षको जुन इन्कम थियो होइन, अब यो वर्षको जेन हानमा चाहिँ कति इन्कम थियो भन्ने सबै खालको डकुमेन्टहरू पनि पेश गर्नुपर्ने हुन्छ। र यसको चाहिँ अब मेन उद्देश्य भनेको तपाईँको अब पसल ससल व्यवसायको भाडा तिर्नु नै गाह्रो भयो भन्ने खालको कुराले गर्दाखेरि दिने पैसा हो। अब यो चाहिँ फ्रिलान्सले चाहिँ कोजिनले आफ्नो व्यक्तिले चाहिँ कम्पनी जस्तै गएर चाहिँ फ्रिलान्समा काम गरेको मान्छेले पनि 100 मानसम्म पाउँछ भनेको छ। अब यो पनि प्रयोग गर्न सकिने हुन्छ। जिजोकु खायुकिन भन्ने हो। अब तपाईँहरू कतिजनाले चाहिँ अब आफैले मात्रै व्यवसाय नगरिकन जापानिज स्टाफ राखेर गर्नु भएको पनि हुनुहुन्छ होला, या तपाईँको ग्योसेई सोसी होइन, अब वकिल भन्नुहुन्छ क्यारे जापानतिर त। अब ग्योसेई सोसी अथवा चाहिँ नि सिखो सोसी, कोनिङ खाइकेसी, विभिन्न आफ्नो चाहिँ कामको लागि तपाईँहरूले प्रयोग गर्ने त्यस्ता खालका अफिसियल मान्छेहरू जापानिजहरू हुन्छन्। त्यस्ताहरूले चाहिँ लेख्नुपर्ने कागजहरू पनि, अथवा उनीहरूले कागज ठिक छ भनेर लेख्नुपर्ने खालका धेरै नियम कानुनहरू पनि छन्। अब त्यो पनि तपाईँले लिन सक्नुहुन्छ। र अर्को एउटा चाहिँ नि नेपाली जुन अघि कुकको पैसा दिँदैन भन्ने कुरा गर्नुभयो, त्यस्तो चाहिँ कम्पनीले चाहिँ अब कम्पनीले आफूले पनि पैसा त केही भाग तिर्नुपर्छ। तर कम्पनीले कर्मचारीहरूलाई बिदा बस्न लगाएर अहिले चाहिँ जुन पैसा तिर्न नसकेको अवस्थामा कोयो चौसे जोसे किन भन्ने हुन्छ। कोयो जोसे चोसे किन भने काममा लगाउन नसकेर उसलाई चाहिँ अब कामबाट निकाल्न पर्ने अवस्था नआओस् भन्नको लागि दिने पैसा हो। अब त्यसैले चाहिँ यो पैसा चाहिँ अब कति कर्मचारीको कति तलब छ त्यो अनुसार हेरेर त्यो कर्मचारीलाई चाहिने कति समयसम्म बिदा बसाउने हो, अब सबै त्यसको चाहिँ तोकिदिएको छ। म्याक्सिमम चाहिँ नि 100%सम्म पैसा दिने भनेको छ होइन। अब त्यसैले यो कोयो जोसे किन भनेको पनि फिर्ता गर्न पनि यो जोसे किन हो, सहयोग गर्ने रकम हो। त्यसैले यतातिर पनि लाग्नु होला। यो चाहिँ अब अघि भने जस्तै अब जापानिज भाषाका डकुमेन्टहरू धेरै चाहिने हुन सक्छन्। त्यस कहिलेसम्म बिदा बसेको, कति तलब दिइरहेको भन्ने कागजहरू पनि चाहिने हुन सक्छन्। त्यसैले अब त्यसको लागि चाहिँ नि एकचोटि राम्रोसँग बुझ्नुहोस्। अब म आफै संलग्न भएको जुन जापानको कोरोनासँग सम्बन्धित नेपालीहरूलाई चाहिँ राहत दिलाउनको लागि जुन कमिटी बन्दैछ, म त्यहाँ पनि यो कुराहरू राखेर सकेसम्म नेपालीहरूलाई चाहिँ नि सजिलो होस् भन्नको लागि पहल गर्दैछु। हेरौँ अब कतिसम्म सकिन्छ। अब त्यसबाहेक पनि अब कुनै पनि धितो नराखिकन सरकारसँग ऋण लिन सकिने भन्ने पनि छ। अब त्यसको लागि चाहिँ 3 वर्षसम्म चाहिँ ब्याज तिर्नु नपर्ने, अब 5 वर्षभित्रमा तिर्यो भने खालको, अलिअलि पछि चाहिँ 3 वर्षपछि चाहिँ अलिअलि ब्याज लाग्ने खालको। त्यो पनि अब यदि तपाईँको भाडा तिर्न गाह्रो छ होइन, अब पटक्कै पैसा छैन भने चाहिँ नि अब अघिल्लो वर्षको तुलनामा अथवा चाहिँ यो वर्षको सुरुवाती तुलनामा तपाईँको इन्कम कम भएको भन्ने कुरा छ भनेदेखि चाहिँ नि याचिन मुदिसी मुताम्पो युसी भन्ने छ। अब यो पनि त्यति सजिलै सबै लिन चाहिँ गाह्रो होला, किनभने धेरै डकुमेन्टहरू हुन्छन्। तैपनि अब नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तो अब एक्लैले तपाईँको मात्रै व्यवसायले गर्न त गाह्रो होला होइन। अब तपाईँको पनि ग्रुप होलान्, गाउँको आफ्नै एरियाको साथीहरू होलान्, तपाईँको क्षेत्रबाट आउनु भएको मान्छेहरूको पनि धेरैको रेस्टुरेन्ट होलान्। त्यसैले सकिन्छ भनेदेखि चाहिँ नि तपाईँहरूको एउटा साथीहरूको ग्रुप मिलेर 6-7जना 10जना कतिजना यो लेखाउने लेखनदास जब त्यो ग्योसे सोसीलाई लेखाएर हुन्छ कि त्यसलाई पनि अलिअलि त खर्च दिनुपर्ने होला। अब कुन कुरा चाहिँ आफूलाई मेल खान्छ भन्ने चाहिँ म यो सबैलाई हामी अब केही दिन लगाएर मेहनत गरेर नेपालीमा चाहिँ सबै
यो खालको चाहिँ सेवा सुविधाहरू छ भन्ने एकै ठाउँमा इन्टिग्रेट गरेर दिन चाहन्छौँ। अब त्यो राखिसकेपछि चाहिँ तपाईँहरूले आफूलाई फिट हुने खालको कुराहरू हेरेर अब लिनुहोला, किनभने यो हामी सबैको सामूहिक एउटा एउटा त दायित्व पनि हो। यो एउटा यस्तो समस्या छ कि यो समस्या हामी सबैजना मिलेर अगाडि बढेर समाधान गरेनौँ भनेदेखि चाहिँ नि अब कोरोना आयो, पसल चलेन, डुब्यौँ भन्यो भने घाटा त हामी सबैलाई हुन्छ। नेपालीले चाहिँ पसल गर्नु सकेन अथवा विद्यार्थीले जापान छोडेर नेपाल आउनु पर्यो भने पनि अल्टिमेटली धेरै खर्च गरेर जापान गएको मान्छेहरूको समस्या हुन्छ। त्यसैले यो एउटा व्यक्तिगत समस्या नसोचिकन नेपालको हामी सबैको समाजकै समस्या हो भनेर बुझ्नुपर्छ। अब हामीले पनि मनन गरेका छौँ। अब हेरौँ कतिसम्म चाहिँ यस्तो खालको राहतहरू गर्न सक्छ। र अघि मैले भनेको जुन ट्याक्सहरू र जुन क्योरेकिन टेलिभिजनहरूको पैसाहरू भनेको त कम्पनीले पनि पठाइदिन्छ, यसमा कुनै ठुलो कुरो। अब एकछिन यता हेर्दै जाउँ है। प्लिज सेयर एन्ड कमेन्ट भनेर अधिकारीजीले लेख्नु भएको छ। यो त मलाई भन्नु भएन, म त बोल्दैछु होइन। अब सिरियस भएर कति कुरा गर्ने होइन, हाँस्नु पनि पर्छ। हेर्नुहोस् अब दुःखमा पनि हाँसेर अगाडि बढ्नुपर्ने छ। अरू कस्तो खालको भने स्टुडेन्ट भिसामा जापान आएकोले अब लाग्छ कि नै भएको छ। अब स्टुडेन्ट भिसामा जापानले अब लाग्छ कि नै। स्टुडेन्ट भिसा त अब रोक्ने कुरा त हुँदैन होइन। अब यो जापानको नर्मल भइसकेपछि उनीहरूले फेरि गर्छ होला, त्यसमा कुनै समस्या भएन। हामी नेपालबाट जापान चार्टरबाट आउँदा क्वारेन्टाइनमा बस्नु पर्छ कि पर्दैन, सेल्फ हो कि के हो भन्नुभएको छ प्रदीप केसीजीले। नेपालबाट आउँदाखेरि जापानिजहरूलाई पनि नेपालीहरूलाई पनि सम्पूर्ण देशको मान्छेलाई 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ। सेल्फ क्वारेन्टाइन हो, घरमा बसे हुन्छ। तर घरसम्म चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चढेर चाहिँ जानु पाइँदैन भनेको हुनाले अब एयरपोर्टबाट आफ्नो ठाउँसम्म जाने व्यवस्था चाहिँ आफैले गर्नुपर्छ भनेको छ। अब मैले सुनेअनुसार चाहिँ अब कोही साथीले लिन आइदिने अथवा आफ्नो परिवार आउने अथवा रेन्टल कार लिएर आफै चलाएर जाने गर्छन् भन्ने सुनेको हुँ। एकचोटि तपाईँको ट्राभल एजेन्सीसँग बुझ्नु होला, उनीहरूले विषयमा डिटेल जानकारी लिइसकेका छन् जस्तो लाग्छ मलाई। अरू चाहिँ अब वर्किङ भिसा आएको अप्रिलमा हो, जानको लागि कति मन्थसम्म मिल्छ होला भन्नुभएको छ। अब सिओए आएको मान्छेहरूलाई चाहिँ नि सुरुमा 3 महिना भनेको थियो, पछि 6 महिनासम्म थप्ने भनेको छ होइन। सायद अब यो विषयमा अरू नयाँ निर्णयहरू पनि आउँछन् होला, अपडेट गर्दै गर्नु होला। ओपन युनिभर्सिटीको बारेमा के छ, वर्किङमा भएकोले मास्टर्स प्लान गर्न पर्छ भन्नुभएको छ। मलाई पहिला पनि सोध्नुभएको जस्तो लाग्यो। सरी, धेरै कमेन्टहरू आउँछन् है, एकैचोटि गर्न सकिँदैन। म भोलि समय मिलाएर मैले भेटेको जतिको प्रश्नको जवाफ दिउँला भन्ने सोचिरहेको थिएँ। अब ओपन युनिभर्सिटीको बारेमा चाहिँ तपाईँले अब MOOK मुक भनेर खोज्नुभयो भने पनि विभिन्न छन् होइन, जापानले दिइरहेको। अब त्यसमा चाहिँ सर्टिफिकेटै पाउने, ग्रेजुएसन भएको, अब युनिभर्सिटी नै पास गरेको सकाउने खालको चाहिँ विचार गर्नुभएको छ भने चाहिँ अब अलिकति आफैले पनि खोज्नु होला। जापानिज कतिको आउँछ होइन, इङ्ग्लिसमा गर्न खोज्नु भएको के हो त्यो सबै कुरा थाहा नभइकन युनिभर्सिटी सोकाइ गर्न पनि गाह्रो हुन्छ। त्यसैले एकचोटि मलाई एकचोटि फेरि मेसेज गर्नुभएको जस्तो लाग्यो, म हेरौँला है। अनि एडभाइसको लागि धन्यवाद भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। अब सरी, फेब्रुअरी यो मैले भनिहालेँ है। अब होटेल साउले स्यालेरीको पैसा नदिएको कति समयसम्म दाबी गर्न सकिन्छ भन्नुभएको छ। अब तपाईँ कति समयसम्म भन्दा पनि यो बिचमा के गरिराख्नु भएको थियो भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। अब दाबी पनि कसरी गर्ने भन्ने कुरा हो होइन। अब नेपाली साउजी र जापानिज साउजीको बिचमा कस्तो खालको अन्डरस्ट्यान्डिङहरूको बिचमा कुराकानी गर्नुभएको थियो भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। त्यसैले मैले अघि नै पनि भने, एकचोटि सायद यहाँ आइपुग्नु भएको थियो कि थिएन, लिगल्ली जाने बाटोहरू थुप्रै हुन्छन् होइन। अब लिगल्ली जाँदाखेरि चाहिँ अब त्यति समस्या त हुँदैन। अब तपाईँले दाबी गर्न सक्नुहुन्छ के कारणले दिएको होइन भन्ने कुरा। तर अहिलेसम्म चाहिँ कसरी दिइरहेको थियो, कसरी लिइरहेको थियो भन्ने सबै कुराहरूको प्रमाण जुटाउनु पर्ने हुन्छन्। त्यसैले सकेसम्म मिलापत्र गरेर अगाडि बढ्नु होला। अब काम लगाउनेले पनि, काम गर्न जानेले पनि सतर्क हुनुपर्ने अवस्था छ है। अब काम गर्न जानेहरूले पनि
अब समस्या विकराल हुनुभन्दा पनि सोचेर होइन अब यसरी अगाडि बढाउँ भन्नुपर्छ। किनभने यो मैले अघि पनि साउजीको मात्रै पनि समस्या होइन, साउजीको मात्रै समस्या चाहिँ पहिला यो कोरोनाभन्दा अगाडि जुन समस्याहरू थियो साउजीहरूले दुःख दिन्छन्, पैसा दिँदैनन् यता भन्ने त्यो कुराहरू चेन्ज भएको छैन होइन। कोरोनाले गर्दाखेरि भएको समस्या के हो भन्ने कुराहरू चाहिँ बुझ्न पाएदेखि मैले पनि कोरोनासँग सम्बन्धित विभिन्न जापानको सरकारी निकायहरूबाट आएको इन्फर्मेसनहरू दिन मलाई सजिलो हुन्थ्यो है। स्टुडेन्टको एनदर जुम 10 मानको बारेमा अलिकति क्लियर गरिदिनुहोस् भन्नुभएको छ राजकुमारजीले। अब यस्तो छ राजकुमारजी है, जापान पनि एकदम भनसुन लाग्ने देश रहेछ। हुन त हामी पनि म पनि 20 वर्ष भइसक्यो जापान बसेको। अस्ति के भयो भनेदेखि प्रधानमन्त्री आबे र यामानाका प्रोफेसर भन्ने क्योतो युनिभर्सिटीको प्रोफेसरको त्यो एउटा लाइभ कार्यक्रम थियो। त्यो कार्यक्रममा प्रोफेसरले के भनिदियो भने जापानमा नेताहरूभन्दा प्रोफेसरहरू ठुलो हुन्छन् होइन, त्यसैले सेन्से भन्छन्। अब त्यो प्रोफेसरले चाहिँ नि यो पिसिआर जुन स्वाब टेस्ट गर्ने छ त्यो हामी जस्तो युनिभर्सिटीमा भएको रिसर्चको जुन मेरैमा चाहिँ 20वटा सामान छ टेस्ट गर्ने किटहरू के अरे मेसिनहरू छ। युनिभर्सिटीमा त्यत्रो रिसर्चरहरू हुन्छन्, तिनीहरूलाई दिन लाग्यो भने दिनमा 1 लाख जनाको चेक गरिन्छन्। खोइ जापान सरकारले चाहिँ चेकै गराएको छैन राम्रोसँग भनिदियो प्रोफेसरहरूले। अनि त्यसपछि त्यही मौकामा उहाँ प्रोफेसरले चाहिँ नि अब युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूलाई यति समस्या छ त्यो बारेमा प्रधानमन्त्रीले हेर्नुपर्छ भन्नुभयो होइन। त्यो भन्न साथै प्रधानमन्त्रीले यो विषयमा चाहिँ विचार गरौँला भनेर मिडियामा बोल्नु भयो। अब हामी कहाँ जस्तो यहाँ एउटा नेताले बोल्ने भोलिपल्ट बिर्सिने भन्ने जापानमा हुँदैन, किनभने जापानको पोलिसी मेकिङमा एउटा खालको प्रोसेस हुन्छन्। त्यसमा प्रधानमन्त्रीले त्यसरी मिडियामा बोलिसकेको कुरालाई चाहिँ अब कानुनमा त त्यसलाई चाहिँ कसरी पालन ल्याउने हो भनेर त्यसको सम्बन्धित निकाय भने अब शिक्षा मन्त्रालय भयो। शिक्षा मन्त्रीले चाहिँ अब आफैले हिजो प्रधानमन्त्रीले यस्तो बोल्यो अब दिउँ भन्दै हिँड्न पनि नमिल्ने भएको हुनाले मेरो विचारमा अब यहाँभन्दा पछाडि चाहिँ मेरो विचार हो होइन, मेरो विचारमा उनीहरूले चाहिँ अब आफ्नो कोएलिसन गभर्मेन्ट भएको हुनाले कोमेतो न्यू कोमेतो पार्टीलाई भन्न लगाएर चाहिँ नि त्यताबाट रिक्वेस्ट आएको जस्तो लाग्छ होइन। पत्रिकाले चाहिँ अब जापानमा अलिकति पीडित पक्षहरूको बारेमा बोलिदिने पार्टी भनेर पनि चिनिन्छ न्यू कोमेतो पार्टीलाई, विदेशीहरूलाई पनि राम्रै रूपले हेर्छ। त्यो पार्टीले चाहिँ विद्यार्थीहरूलाई अर्को छुट्टै 10 महिना दिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट लेटर पठाएको रहेछ होइन, दिएको रहेछ हातमै प्रधान शिक्षा मन्त्रीलाई। अब शिक्षा मन्त्रीले पनि त्यो हेरेर चाहिँ मायामुखी नि होइन अब भने मतलब अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर पोजिटिभ एन्सर दिएको भनेर चाहिँ भनेको थियो हिजोसम्म। त्यसमा विद्यार्थीको बारेमा लेखेको थिएन। र हिजो राति मेरो 1-2वटा प्रोफेसरहरूसँग मैले यो विषयमा जापानमा पनि कुराकानी गरेँ होइन, मैले इमेलमै कुराकानी गरेँ। र केही प्रोफेसरहरूले चाहिँ विदेशी विद्यार्थीहरूलाई नदिने भने त अलिक नराम्रै भयो नि भनेर कुराकानी गर्नुभएको थियो। त्योमध्ये आज बिहान म उठ्दाखेरि एउटा प्रोफेसरले अब गुड न्युज छ विदेशीलाई पनि समेट्ने भनेर लेखाएको छ भनेर मलाई आशा न्युजको इन्फर्मेसन पठाइदिनु भयो। पत्रिकाको उहाँले चाहिँ सफ्ट कपी नै फोटो खिचेर पठाउनु भएको थियो, मैले अनलाइनमा खोजेर यो बारेमा हालिदिएको हुँ। अब यहाँसम्म गइसकेपछि सम्भवतः व्याक्त नहोला। मैले त्यो जापानमा भएका विभिन्न प्रोफेसरहरू जो विदेशीहरूको बारेमा विदेशी विद्यार्थीहरूको बारेमा रिसर्च गरिरहेका छन् तिनीहरूलाई चाहिँ मैले नेपाली इन जापान मार्फत रिसर्च गरेको भनौँ न सर्वेक्षण गरेको नेपालीहरूको अवस्था कस्तो छ त नेपाली विद्यार्थीको भन्ने बारेमा 90% भन्दा बढी विद्यार्थीलाई समस्या छ होइन, कतिलाई कामबाट चाहिँ निकालिदिएको छ भनेर चाहिँ एउटा विद्यार्थीको बारेमा एउटा दस्तावेज जस्तो बनाएर दिएको थिएँ जापानिज भाषामा बनाएर। सायद अब त्यो पनि उहाँहरूले अब प्रधानमन्त्रीले अथवा ठुल्ठुलो नेताहरूले पढेर दिएको चाहिँ होइन, अब मैले नगरेको कुरा भन्नुहुन्न, तर मैले जहाँसम्म पहुँच पुग्छ त्यहाँसम्म चाहिँ मैले बोल्ने गरेको छु। कहिलेकाहीँ मलाई विद्यार्थीको बारेमा मात्रै भन्नुहुन्छ भनेर चाहिँ कम्प्लेन पनि आउँछन् होइन, अब माफ गर्नु होला। म विद्यार्थी भनेको चाहिँ नि अब हुन त कुकहरू पनि भल्नरेबल अवस्थामा हुनुहुन्छ, तर विद्यार्थीहरू भनेको चाहिँ भन्न पनि सहिलो हुन्छ, उनीहरूलाई गर्न पनि सहिलो हुन्छ। अब कुक भनेको चाहिँ अब तल कागजहरू पनि ठ्याक्कै अब राम्रोसँग मिलाएर टन्न पैसा दिएको देखाइरहेको हुन्छ, अब हामीले भन्न पनि गाह्रो हुन्छ, भन्न मिल्ने ठाउँमा र भन्न हुने ठाउँमा भन्छ होइन, त्यसैले त्यस्ता चित्त नदुखाउनु होला। अरू त फेब्रुअरी 3 को सिओई मैले नेपालमा भिजा लिएको पनि 3 महिना मैले अघि भनिसकेँ जस्तो लाग्यो यो यस्तो खालको विषयमा है। रिइन्ट्री भिसा कति समयसम्म हुन्छ भनेर सोध्नु भएको छ। रिइन्ट्री भिसा भनेको चाहिँ नि अब 1 वर्षको चाहिँ रिइन्ट्री मिनासी भन्छ होइन, आफैले त्यहाँ रिइन्ट्री वाजा नगरे पनि 1 वर्षभित्रमा जान मिल्ने बनाएकाहरू पनि हुन्छन् प्रायः जसो। र रिइन्ट्री चाहिँ अब एजुकेन भएको मान्छेहरू त्यस्तोहरूको र भिसा अनुसारको फरक हुन्छन्, तर तपाईँको रिइन्ट्री भन्नाले चाहिँ 3 वर्ष म्याक्सिमम् 3 वर्षसम्म छ जस्तो लाग्छ। तपाईँ यता आउने बेलामा इमिग्रेसनमा तपाईँले चाहिँ त्यो छाप लगाएर ल्याउने मात्रै हो भनेदेखि चाहिँ नि त्यो मिनासी साइनुको भनेको चाहिँ 1 वर्षभित्रमा भनेर लेखिदिएको हुन्छन् होइन। स्टे सेफ भन्नुभएको छ, सही कुरा भन्नुभयो एकदमै। हेर्नुहोस् यो समय भनेको चाहिँ नि अब धेरै आर्थिक रूपमा पनि हामी दुःख त छँदैछौँ, त्योभन्दा पनि यो
केही कुरा नयाँ सिक्ने होइन, पसल बन्द छ भनेर अरू अरू कुराहरू पनि पढ्ने पनि गर्न सक्ने समय पनि हुन्छ। यही अनलाइन युज गरेर धेरैजनाले धेरै खालका बन्द व्यापारहरू पनि गरिरहेका छन्। त्यसैले त्यतातिर पनि ध्यान दिनु होला। अनि स्वस्थ रहनको लागि अब योगाहरू गर्ने होइन, एक्सर्साइजहरू गर्नलाई त युट्युब भयो भने पनि पुग्छ नि। युट्युबमा धेरैजना नेताहरूले बोलेको कुराहरूमा कमेन्ट गर्ने, हेरेर बस्ने, समय खर्च गर्नुभन्दा पनि आफ्नो स्वास्थ्यलाई राम्रो गर्नुहोस् होइन। स्वास्थ्य भनेदेखि फेरि पनि पैसा कमाउन सकिन्छ, फेरि पनि राम्रो समय आउँछ। त्यसैले अलिकति एकजनाले स्टे सेफ भन्नुभएको मलाई साह्रै चित्त बुझ्यो। त्यसपछि आएर ल न, कति छिटो 45 मिनट भइसकेछ त। के अरू पनि आज के टपिक है। एकछिन है त, म पनि यता पनि हेर्दै गर्छु है। प्रायः जस्तो जापानमा चाहिँ नि अब नेपाली मान्छेहरूले कुराकानी गर्दाखेरि चाहिँ मेरो कुक भिसा हो भन्नुहुन्छ। अब कुक भन्ने छुट्टै भिसा त हुँदैन होइन, बुझ्नु तपाईँहरू सबैले बुझ्नै भएको छ। त्यो चाहिँ नि गिनो भिसा हो। गिनो भिसा भन्ने भिसा लिने विदेशीहरूमा चाहिँ चाइनिजभन्दा पछि सायद नेपाली नै जस्तो लागेको थियो मलाई। त्यसैले नेपालीहरूको कुक भिसामा हुनुभएको मान्छेहरूको चाहिँ नि साह्रै नै धेरै हुनुहुन्छ। त्यसैले उहाँहरूको समस्यालाई पनि जापान सरकारले राम्रोसँग सुनिदियोस् भन्ने म पनि चाहन्छु। त्यसैले अलिकति क्वेसन गर्दाखेरि पनि साउजीले यस्तो गर्यो भन्ने खालको मात्रै भन्दा पनि गिनो भिसा भएकै कारणले तपाईँहरूलाई अरू के कुराहरूमा समस्या छन् भन्ने कुराहरू भनिदिनु भयो भनेदेखि मलाई बोल्नलाई पनि सजिलो हुन्छ होइन। अर्को कुरा चाहिँ नि गिनो भिसा, कुक भिसामा भएका नेपाली साथीहरूको चाहिँ श्रीमान या श्रीमती भनौँ न, अब आफ्नो हाइगुस या लिएर गएर अथवा केटाकेटी लिएर गएर उहाँहरूबाट कमाउने गर्नु भएको हुनाले थोरै इन्कम भए पनि त्यताबाट पनि आइरहेको हुन्छ भनेर परिवार धानेर बस्नु भएको, भिसाको लागि अड्किरहनु भएको भन्ने मैले चाहिँ त्यसरी सुनेको छु होइन। म पनि खाना खान जाँदाखेरि बोल्ने त हो होइन, अरू धेरै त मलाई थाहा हुँदैन। अब अहिलेको स्थितिमा चाहिँ त्यस्तो खालको जुन तपाईँहरूको जुन भनौँ न एउटा खालको स्टाइल छ काम गर्ने, श्रीमतीले काम गर्ने, त्यस्तो काम गरेको चाहिँ कसरी अब त्यसलाई चाहिँ त्यतातिर पनि समस्या छ नि। कुकको मात्रै होइन कि, डिपेन्डेन्ट भएको श्रीमतीहरूको काममा पनि अब होटलहरूको बेड मेकिङमा भयो होइन, अथवा विद्यार्थीहरूले काम गर्ने ठाउँहरूमा पनि कम हुँदै गइरहेको छ भन्ने सुन्छु। अब त्यतातिर पनि तपाईँहरूले पनि विचार गर्नुपर्छ है। अब के विषयमा चाहिँ कामहरू बढ्दै गएछन्, जस्तो विद्यार्थी भाइहरूले बहिनीहरूले चाहिँ जापानमा अब कोरोना पछि चाहिँ कुन विषयमा चाहिँ नि आर्थिक स्थिति चाहिँ कम भयो, नराम्रो भयो भने पनि कुन बिजनेसहरू अथवा कुन फिल्डमा चाहिँ नि भोलि आफू सिफ्ट हुँदाखेरि चाहिँ काम कन्टिन्यू पाइन्छ भन्ने खालको कुराहरू पनि विचार गर्नुपर्छ जस्तो लाग्छ है। एकजनाले कमेन्ट सबै हेर्न लाउनु पऱ्यो भन्नुभएको चाहिँ गाह्रो छ है साथी। बोल्दै यो सबै कम्प्युटर चलाउँदै जम्मै कुरा छुट्याउन चाहिँ त्यति सहिलो छैन होइन। तपाईँ पनि एकचोटि गरेर हेर्नुहोस् नभए। जाने बुझेको सकेसम्म एन्सर दिन कोसिस गरिरहेको छु। डिपेन्डेन्ट भिसाको बारेमा अझै पनि भन्नुहोस् भन्नुभएको छ। अब के क्वेसन्सहरू छन् डिपेन्डेन्ट भिसाको बारेमा पनि, म डिपेन्डेन्ट भन्नाले श्रीमती मात्रै होइन, परिवारहरू पनि होइन, खाजोको ताइजाई भएको हुनाले हुन्छन् होइन। अब त्यसैले के कुरा प्रश्न गर्न खोज्नु भएको ठ्याक्कै लेखिदिनु भयो भने म जवाफ दिउँला। अरू त्यस्तो मैले यहाँ सबै त पढ्न भ्याएको छैन, तर सकेसम्म कोसिस गरिरहेको छु है। एजु भिसा कसरी एप्लाई गर्न सकिन्छ भन्नुभएको छ। अब एजुकेन भन्ने हुन्छ होइन। एजुकेनको लागि चाहिँ नि अब विद्यार्थीको हकमा त 5 वर्ष काम गरेको, 10 वर्ष जापान बसेको भनेर लेखेको छ होइन। अब त्यसबाहेक पनि कम्तीमा 10 वर्ष चाहिँ बसेको हुनुपर्छ भन्ने खालको छ। तर त्यसमा एउटा चाहिँ सोनोता, जापानमा प्रायः जस्तो चाहिँ अब सोनोता होमु दाइजिङा मितो भने चाहिँ त्यसबाहेक पनि अब कानुन मन्त्रीले हुन्छ भने हुन्छ भने जस्तो हुन्छ। मेन चाहिँ उनीहरूले हेर्ने भनेको अब तपाईँको जापानमा तपाईँको अहिलेको परिवार कन्टिन्यू गरेर अथवा तपाईँ कन्टिन्यू गरेर जापानमा बस्न लायक हुनुहुन्छ कि हुनुहुन्न, आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ कि हुनुहुन्न, र अब पछि पनि त्यसलाई चाहिँ त्यो अहिलेको जस्तो जीवनलाई कन्टिन्यू दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हेर्छ होइन। त्यसको लागि अब अलिअलि चाहिँ ट्याक्स क्लियर छन् कि छैनन्, अथवा तपाईँको इन्कम कतिको छ, त्यतिको इन्कमले तपाईँले नेपालमा परिवार पाल्नु भएको छ भनेर देखाएर चाहिँ ट्याक्स कम गराउनु भएको छ भने तपाईँको इन्कम अनुसार परिवार पाल्न सक्ने क्षमता छ कि छैन होइन, तपाईँको आफ्नै घर छ कि तपाईँ भाडामा बस्नुहुन्छ कि, अनि तपाईँको भाषा आउँछ कि आउँदैन भन्ने कुरा पनि अब थोरै त्यसले पनि अलिकति त्यहाँ
भाषा कतिको जानेछ भन्ने पनि हुन्छन् होइन। अनि जापानलाई तपाईँ जस्तो मान्छे चाहिएको छ कि छैन उसलाई, जापानमा तपाईँले चाहिँ के खालको योगदान दिनुभएको छ भन्ने कुराहरू पनि लेख्नुपर्ने हुन्छ। यी सबै गर्दाखेरि चाहिँ नि उनीहरूले हेर्ने कुराहरू यही हो, 5-6 महिना समय लाग्छ भने हुन्छन्। तर नेपाली मान्छेहरूको एजुकेसन लिने मान्छेहरूको चाहिँ सङ्ख्या बढ्दै गएको हुनाले हरेस खानुपर्ने अवस्था पनि छैन। आफ्नो स्टेटस मिलाउनलाई केही समय लाग्छन् भने कानुनी रूपमा आफू क्लियर भन्नुहोस् र त्यसपछि एप्लाई गर्नुभयो भने झन्झट नहोला। जापानको भिजिट भिसा लिएर 3 महिना समय पार गरेको के नीति छ होला सर भन्नुभएको छ है। अब भिजिट भिसा लिएर गएकोमा चाहिँ जापान यहाँको एम्बेसीमा एक्चुअली बुझ्नुभयो भने सहिलो हुन्छ होइन। यहाँको एम्बेसीले यो चाहिँ अब फर्केर आउने खालको भिसा भएको हुनाले जापानमा रेसिडेन्सियल भिसा होइन। अब यहाँको एम्बेसीले चाहिँ नि भिजिट भिसाको लागि कतिसम्म म्याद भनेर त्यहीँ लेखिदिएको हुन्छ होइन। त्यो म्याद अब कोरोनाको कारणले त्यसलाई चाहिँ यति समयसम्म लम्ब्याएको छ भनेर सायद त्यहाँ आउँछ होला, त्यही अनुसार गर्नु होला है। त्यो धेरै ठुलो कुरा जस्तो लागेन मलाई। नभए भने फेरि एकचोटि एप्लाई गऱ्यो भने पनि त्यो त भिजिट भिसा अस्ति नै दिएको, फेरि दिने सम्भावना पनि बढी हुन्छ। एकजनाले अर्जेन्ट भन्नुभएको छ है, रमेश सापकोटाजी। दाइ नमस्ते, नयाँ कामको लागि अन्नदातातिर नाइते लिएर प्रक्रिया पुरा गरेको, पुरानो कम्पनी छोडेको र नयाँ कम्पनीमा काम सुरु गर्ने मिति भन्दा 15 दिन अगाडि कोरोनाको कारणले अहिले कम्पनी हिमा भएकोले नाइते क्यान्सल भएको जानकारी पाएको। मेरो पुरानो कम्पनी छ, नयाँ कम्पनी छ। पहिलेको कम्पनीमा सेकाइ होकेन तिरिराखेको र म जापान आएदेखि अहिलेसम्मको सबै होकेन ट्याक्स क्लियर छ। इन्सुरेन्स कम्पनीबाट पेपर पाउन सकिन्छ कि सकिँदैन, प्रक्रियाहरू के छन् भन्नुभएको छ होइन। अब तपाईँ अहिले तपाईँको स्थिति चाहिँ नि नयाँ कम्पनीको नाइट तपाईँ 2-3वटा समस्या एकै ठाउँमा परेछ, तपाईँलाई एकदम अप्ठ्यारो स्थिति परेछ होइन। अब एउटा त नयाँ कम्पनीले त्यसरी कोरोनाको कारणले नाइटै क्यान्सल गरेको छ। अब त्यसको लागि चाहिँ तपाईँले रोदो क्योकोमा एकचोटि नाइटै नै क्यान्सल गरेको भयो भने तपाईँले अन्त चाहिँ अब फेरि सुसु गर्नुपर्ने अवस्था आउने भएको हुनाले अब हालोवाक वा रोदो किजुङ खान्तोक्स्यो या रोदो क्योको 3टा मध्ये एउटामा चाहिँ कभर गरेर खर्नुहोस् होइन। अनि तपाईँको चाहिँ अब अहिलेसम्म चाहिँ जान्तो तिर्नु भएको छ भने अब नआउने भन्ने कुरै भएन। किनभने तपाईँको अहिलेको मिबुन भनेको चाहिँ सियो भएर बस्नु भएको अवस्था भएको हुनाले तपाईँलाई चाहिँ त्यो सियो त्यातीहरू आउँछ। त्यसैले त्यो चाहिँ तपाईँ चाहिँ सम्पर्क गरिहाल्नुहोस् होइन। कम्पनी अनि अहिलेको अवस्थामा पनि नयाँ कम्पनी 3 महिनाभित्र खोजिसक्नु पर्ने छ कि। अब यो चाहिँ नि न्युखानसँगको कुरा गर्नुभएको होला होइन। न्युखानको फेरि छुट्टै प्रक्रिया हुन्छ। अब न्युखानले के भनेको छ भने भिसा तपाईँको भिसा सकिन लाग्छ भने भिसा कन्टिन्यू गर्नेको लागि चाहिँ नि फेरि एप्लाई गर्नलाई पछि आए पनि हुन्छ भनेर समय थपिदिएको हो होइन, 5 महिनासम्म भनेको। अब त्यहाँनिर गएर तपाईँको भिसा सकिन्छ कम्पनी पनि छैन भनेको बारेमा न्युखानले त्यसरी क्लियरली बोलिरहेको छैन अहिलेसम्म होइन। त्यसैले इन्डिभिजुअल प्रश्न भयो यो होइन। तपाईँको चाहिँ न्युखानमा चाहिँ सोधान सेन्टर भन्ने छ। तपाईँ पहिला नै कम्पनीमा काम गर्नु भएको हुनाले भाषा पनि आउँछ होला। एकचोटि सल्लाह गर्नुहोस् होइन। त्यसमा पनि तपाईँलाई क्लियर भएन भनेदेखि मलाई एकचोटि इनबक्स गर्नुहोस्, मैले के सक्छु अब म पनि सल्लाह अथवा कहाँनिर कुरा गर्दाखेरि तपाईँलाई ठ्याक्कै एन्सर आउँछ म त्यो बताइदिउँला। कस्तो छ भने रविन्द्र शर्मा, स्टुडेन्टहरूले पनि पाउने हो सर त्यो रुम रेन्टको सपोर्टको भन्नुभएको छ हो। यसमा चाहिँ यो विषयले मात्रै भनेर लेखेको छैन। त्यसैले नन रिफन्डेबल स्टुडेन्टले पनि पाउन सक्छ, एप्लाई गरेर हेर्नु होला होइन। अब तर कागजपत्रहरू चाहिँ नि अब क्लियरली बुझाउनु पर्ने हुन्छ है। अब काम नभएर भिसा लाउन समस्या त हुन्न भन्नुभएको छ होइन। अब यो चाहिँ नि मलाई यस्तो छ यो इमिग्रेसनले चाहिँ नि अहिले अब त्यो जापानमा भएको मान्छेलाई भटाभट क्यान्सल गरेर विदेश पठाउने भन्ने नीति लिइसकेको जस्तो मलाई लाग्दैन होइन। त्यसैले अब कोरोनाले गर्दाखेरि इन्कम नहुने भन्ने कुरामा त अन्डरस्ट्यान्डेबल भएको हुनाले अब त्यसले गर्दाखेरि नै भिसा नदिने भन्ने चाहिँ नि हुँदैन जस्तो लाग्छ है। अब यो मेरो यो मैले कुनै नियम कानुन हेरेर भनेको होइन कि मलाई कस्तो लाग्छ भन्ने मात्र प्रश्नको जवाब दिन सकेँ। डिपिजी नमस्ते, 14 तारिकमा आउँदै हुनुहुन्छ भनेर सोध्नु भएको रहेछ। म अहिले तुरुन्तै जापान फर्किने अवस्थामा चाहिँ छैन है। मैले अनलाइनबाट यहीँबाटै काम गर्ने गरेको छु। त्यसैले अलि पछि मात्रै हुन्छ होला। मैले मेरो अफिसमा चाहिँ म त्यही किबिन जहिले रेगुलर फ्लाइट चल्छ त्यति बेला आउँछु, त्यति बेलासम्म यहीँ बसेर काम गर्छु। समस्या भयो भने भन्नु होला भनेको छु। उहाँहरूसँग मेरो यस्तै गरी अनलाइनमै हरेक दिन कम्पनी अफिससँग चाहिँ मिटिङहरू पनि हुन्छ, समस्या छैन। कुक भिसा भएकोले इन्डियन रेस्टुरेन्टमा भन्दा जापानिज या अरू रेस्टुरेन्टमा जब गर्न पाउने सिस्टमको लागि एडभाइस दिनुहोस् न भन्नुभएको छ होइन।
अब कुक भिसा भन्ने चाहिँ अब गिनो भिसा भन्ने भयो। गिनो भने चाहिँ अब यो स्पेसल तपाईँसँग एउटा भयो खुबी भयो। त्यो स्पेसल खुबी के त भन्दाखेरि इन्डियन नेपाली खाना बनाउने भन्ने खुबी भयो। त्यो इन्डियन नेपाली खाना बनाउने स्पेसल खुबी भएको मान्छेलाई भनेर दिएको भिसा चाहिँ त्योभन्दा बाहिरको काम हुन्छ भन्न चाहिँ अहिलेको इमिग्रेसनको नियमअनुसार चाहिँ नि ओपनली दिँदैन होइन। अब पहिला केही समय अगाडिसम्म एक दुईवटा इन्डियन नेपाली फुड टाइपको होइन अब खाना राखेर अरू चाहिँ जापिन्छ गरेर गर्ने मान्छेहरू पनि नभएका होइनन्। अब त्यो पनि धेरैजनाले गर्दै गइसकेपछि फेरि इमिग्रेसनले नि बुझ्दै जान्छ। त्यसैले त्यतातिर चाहिँ नि अहिले तुरुन्तै त्यो चाहिँ नि होला जस्तो मलाई लाग्दैन। तर हिजो आज जापानले नि केही केही भिसाहरूमा त्यो जे विषयको भिसा छ त्योभन्दा पनि बाहिरकोलाई पनि काम गर्न दिने स्थिति गरेन भनेदेखि विदेशबाट मान्छेहरू पनि आउन कम हुन्छ भनेर चाहिँ अहिले सोच्दैछ भन्ने मैले सुनेको कुरा हो है। नेचुरलाइजेसनको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। नेचुरलाइजेसन भनेको अब नबुझ्नु भएको हुनुहुन्छ भने जापानिज बन्ने भन्ने कुरा भयो, किखा गर्ने भन्ने कुरा भयो। अब हामी नेपालीहरूलाई चाहिँ अलि राष्ट्रियता बढी माया लाग्ने भयो हुनाले ए कहाँ जापानिज बनिरह भनेर भन्ने मान्छेहरू पनि हुन्छन्। तर अमेरिका बेलायत जापानतिर भनौँ न गएको मान्छेहरू प्रायः जसो मिल्नेहरू जतिले चाहिँ नेचुरलाइजेसन गरे जस्तो देख्छु म है। अब जापानमा चाहिँ मिलेर पनि नगर्ने साथीहरू पनि धेरै हुनुहुन्छ। अब यसको बारेमा चाहिँ जापानिज बन्ने भन्ने कुरा नि अब तपाईँको आफ्नो भावनासँग पनि जोडिने भएको हुनाले अब त्यस म चाहिँ बनेको छैन बाइ द वे होइन। अब म चाहिँ नबने पनि बन्न चाहने मान्छेहरूलाई चाहिँ म अब केही विशेष यसो गर्नुहोस् भन्न त सक्दिनँ, तपाईँको इच्छाको कुरा हो। अब जापानिज भइसकेपछि चाहिँ अब नेपाल आउनलाई पनि अलिकति भिसा लिएर आउनुपर्ने हुन्छ होइन। त्यही हो। जापानमा चाहिँ एजुकेन जुन पर्मानेन्ट रेसिडेन्ट्सको एप्लाई गर्नको लागि भन्दा पनि नेचुरलाइजेसनको लागि सजिलो छ भनेर भन्छन् त्यहाँको वकिलहरूले पनि भन्छन् अथवा लिएका साथीहरूले पनि भन्छन्। अब त्यसैले अब आफै विचार गर्नु होला है। सबैजनालाई दिन्छ भन्ने पनि हुन्न, तर तर आफू केही एउटा उनीहरूको कन्डिसन मिल्यो भनेदेखि दिन्छ भन्ने सुनेको छु मैले पनि। एजुकेट भएको मान्छेले 3 महिनाभन्दा बढी बस्यो भने समस्या हुन्छ कि हुँदैन भन्नुभएको छ। समस्या हुँदैन है। तपाईँको एजुकेट भइसकेपछि तपाईँको 3 वर्ष बस्यो भने पनि त्यो बिचमा तपाईँले रिइन्ट्री लिएर आउनु भएको छ भने अब लामो समय भनौँ वर्षौँ बस्यो भने पनि समस्या हुँदैन। तर त्यो म्यादभित्रमा फर्किनु पर्ने हुन्छ। अर्को चाहिँ तपाईँको जाइरो कार्डमा भएको मिति के छ त्यो पनि एकचोटि राम्रोसँग हेर्नु होला। नमस्ते। 3-5 वर्षको भिसा पाउनको लागि पालना गर्नुपर्ने रुल के होला भन्नुभएको छ। अब जापानमा चाहिँ नि स्टेप बाई स्टेप कामहरू गर्छन् होइन। त्यसैले अब एजुकेसनको लागि 3-5 वर्षको भिसा 3-5 वर्षको भिसा अथवा चाहिँ 3-5 वर्षको लागि चाहिँ नि 1 वर्षको भिसा लिइसकेको हुनुपर्ने भन्ने खालको स्टेप हुन्छ। अब त्यो कति मान्छेलाई चाहिँ नि दोस्रोचोटि एप्लाई गर्दाखेरि पनि फेरि पहिलाको जति 1 वर्ष मात्रै दिने खालको समस्याहरू छन्। अब उनीहरूले चाहिँ ट्याक्स क्लियर गरेन त्यसैले भनेर अर्कोचोटि चाहिँ राम्रोसँग ट्याक्स क्लियर गरेर ल्याउनु भनेर भन्छ। तर फेरि त्यसको फेरि एप्लाई गर्दाखेरि पनि नदिएको साथीहरू पनि हुनुहुन्छ होइन। अब एउटा मात्रै कुरा हेर्छ भनेर भन्न सकिँदैन। किन दिएन भनेर मैले पनि म बस्ने नजिकैको एकजना साथीको लागि एप्लाई गरिदिनु खोजेको थिएँ। एप्लाई मतलब अब किन दिएन भन्ने कारण त बुझ्न सकिन्छ कि भनेको उनीहरूले कारण पनि त्यति सजिलै भनिदिँदो रहेनछ। अब अरू लिएको साथीहरूसँग के कस्तो गर्नुभयो भनेर सोध्नुहोस्। अब मेरो विचारमा चाहिँ नि अब तपाईँको मेन कम्पनीको पनि स्टेटसहरू र तपाईँको आफ्नो स्टेटसहरू होइन अब हेर्छ भन्ने कुरा नै मेन ठुलो होला जस्तो लाग्छ मलाई। नेपालमा छु भिसा सकिन लाग्यो भन्नुभएको छ। अब विद्यार्थी हो भनेदेखि तपाईँको स्कुलले रियुसो लेखेर चाहिँ नि दियो र तपाईँले चाहिँ नि एप्लाई गर्नुभयो कोही मार्फत तपाईँको चाहिँ त्यहाँ वकिल अथवा मार्फत भने तपाईँको कन्टिन्युटी हुनसक्छ। अब विद्यार्थी बाहेकको मान्छेको लागि चाहिँ अहिलेसम्म नयाँ कुरा कुनै निर्णय नभएको हुनाले फेरि सुरुदेखि नै प्रोसेस एप्लाई गर्नुपर्छ। डिपेन्डेन्ट हो भने पनि कसको डिपेन्डेन्ट हो उसले पेपरहरू बनाएर फेरिदेखि एप्लाई गर्नुहोस् भनेको छ है। अब अलिकति प्रश्न बुझिएको जस्तो लाग्यो। कहाँ पुग्यो ल? जापानमा आउने फ्लाइटको खाली फर्कनु भन्दा तत्काल नेपाल फर्कन चाहनेहरूलाई आर्थिक रूपमा समस्या परेको नेपाललाई नेपालमा क्वारेन्टाइनमा राख्न फर्काउन केही पहल हुन सक्छन् कि भनेर सङ्गीताजीले सोध्नु भएको छ। एकदम राम्रो प्रश्न हो सङ्गीताजी है। अब हामी सबैजनालाई लागेको विषय पनि त्यही हो। तर यसमा चाहिँ नि नेपाल सरकारले विदेशमा बसेका नेपालीहरूलाई ल्याउँ भन्ने कुरा चाहिँ निर्णय अब
निर्णय गरेर क्वारेन्टाइनमा राख्ने स्थिति नबनाएसम्म यो सजिलो नहोला। भावनाको हिसाबले मलाई पनि आउन चाहने साथीहरू आउन् भन्ने जस्तो पनि लाग्छ होइन। तर अब त्यति खाली नै त आउँदैन, केही अब कतिपय कुराहरू यहाँ भन्न नमिल्ने कुराहरू पनि हुन्छन्। अब अरू कुनै देशमा गएर त्यहाँबाट विभिन्न सामानहरू लिएर आउनु पनि सक्छन् होइन। त्यही पनि नेपाल सरकार र यो फ्लाइट भाडामा लिने कम्पनीको बिचमा भएका कुराकानीहरू होलान्। र तपाईँले भने जस्तै अब अहिलेको लागि चाहिँ फर्केर आउने कुरा फिक्स नभए तापनि अब फेरि यतिकै 1-2टा फ्लाइट मात्र पनि नहोला। त्यसैले आशा गरौँ भोलि पर्सि चाहिँ आउन चाहने मान्छेहरू, विशेष गरी मैले सुनेको छु कतिपय मान्छेहरूको बुवा आमा भिजिट भिसामा जानुभएको होइन, यहाँ नेपालमा प्रयोग गरिरहेको औषधि नपाएको त्यस्तो अवस्था पनि छ। अब मिल्न सक्नेहरूले, अब हामी नेपालीले एक आपसमा सहयोग गर्नुपर्छ। यस्तो बेलामा अब आउन चाहने साथीहरू, यहाँ नेपालबाट जाने साथीहरूले केही सामानहरू लगिदिएर भनौँ न, लिगल्ली मिल्ने कुराहरू, यस्तो औषधिहरू यस्तो कुराहरू लगिदिएर हुन्छ कि। अब हुन त आफै 14 दिन क्वारेन्टाइन बस्नुपर्ने भएको हुनाले अब कसरी पोस्ट गर्ने भन्ने पनि समस्या होला। मिलेसम्म चाहिँ एक आपसमा सहयोग गरेर अगाडि बढौँ जस्तो लाग्छ है। यो यस्तै स्थितिमा हो हामीले हाम्रो चाहिँ नेपालीहरूको होइन एकजुट भएर अगाडि बढ्छौँ भन्ने कुरा देखाउन पर्ने पनि। ल हेर्दा हेर्दै 1 घन्टा पनि बितिसकेछ। नेपालमा हुनुहुन्छ हो भनेर सोध्नुभएको छ। हजुर, म नेपालमा छु। अनि नेपालको स्थिति पनि डरलाग्दो देखिन्छ भनेर चाहिँ त्यताको पनि अनुभव सेयर गर्नुहोला भनेर राम्ररी भन्नुभएको छ है। राम्ररी यताको अब स्थिति त मलाई भन्दा धेरै मिडियाबाट नेपाल उता चाँडै जान्छ है। अब त्यसैले अब नेसनल पोलिटिक्सको बारेमा त म केही पनि त्यति गर्दिनँ। यहाँ मेरो घर वरिपरिको स्थिति भन्ने हो भने चाहिँ नि सामान्य नै छ। अब केही दिन अगाडिसम्म चाहिँ माइकिङ गरेर भन्दै आउँथ्यो होइन पुलिसहरूले भने, अहिले त्यस्तो अवस्था छैन। आज बिहान पनि म 10 बजीसम्म पसल खोल्ने भएको हुनाले किनमेल गर्न गएको थिएँ। अब आज फर्स्ट टाइम लुगा पसल पनि खोलेको देखेँ। त्यस्तै छ, तरकारीहरू यताउता किनिराखिएको छ। सबभन्दा ठुलो कुरा म काठमाडौँमै भएको हुनाले रुख बिरुवाहरू एकदम हरियो छन्। यस्तो हुँदो रहेछ नेपालको रुख पनि जस्तो लागिरहेछ। मैले जहिले पनि खैरो धुलो धुलो भएको देखेको, अहिले पानी पनि परेर होला, फुलहरू त्यति चलेको छैन। यस्तै छ हाम्रो नेपाल काठमाडौँमा जनसङ्ख्या पनि धेरै भएको हुनाले थेग्न नसकेको मात्रै रहेछ। ठाउँ त असाध्यै राम्रो रहेछ जस्तो अहिले मैले अनुभव गरिरहेको छु है। यसो डाँडातिर गयो भने यहाँ हिमालहरू पनि देखिन्छ। हिजो आज बादल लागेको छ, अस्ति अस्ति अलिकति राम्रैसँग देखिएको थियो। सरी। कोरोनाको कारणले पार्ट टाइम गुमाएका डिपेन्डेन्ट्स भिसाको कुनै सहुलियत नीतिमा के छ सर भनेर सोध्नु भएको छ होइन। कोही होकेन चाहिन्छ कि के कस्तो छ भनेर सोध्नु भएको छ। अब सरी, अहिले यो भिसाको मान्छेले चाहिँ यो पाउने भन्ने खालको केही पनि छैन होइन। त्यसैले मैले अघिदेखि भनेको कुराहरू चाहिँ प्रायः जसो जापानिजहरूको लागि डिजाइन गरेको, जापान सरकारले जापानिजहरूको लागि बनाएको नियम कानुनहरू हो, ल्याएको राहत सहुलियतहरू हो। त्यसमा चाहिँ नि विदेशीलाई पनि दिने भएको हुनाले सबै विदेशीले पाउने भए। त्यसैले अब विद्यार्थीको लागि जुन अहिले कुरा गरेँ मैले, त्यो पनि विद्यार्थीको लागि मात्र बनाउनु लागेको हुनाले विद्यार्थीले पाउने भयो। डिपेन्डेन्टले चाहिँ अरू साधारण जापानी नागरिकले जे कुराहरू पाइरहेका छन् विदेशीलाई नदिने भनेको नभनेको हुनाले ती सबै पाइन्छ। त्यसैले अघि मैले भनेको कोठा भाडादेखि लिएर जुन सहुलियत पैसाहरू छन् ती सबै अब बिजनेस गरेको मान्छेले चाहिँ बिजनेसको लागि कम्पनीले पाउने भन्ने कुरा बेग्लै भयो होइन। मैले सुरुमा 3टा भनेको थिएँ, त्यो 3टा चाहिँ अब डिपेन्डेन्टले पनि पाउँछ, त्यसमा समस्या भएन होइन। अब आवश्यक कागजातहरू हुन सक्छन्, त्यसको मात्रै कुरा भयो। स्टुडेन्ट भिसा परिवर्तन गरेर खाइसामा काम गरिरहेको छु। अब फेरि स्टुडेन्ट भिसामा स्कुल पढ्न जान सकिन्छ कि सकिँदैन होला। डिपेन्डेन्टहरू पनि कुनै राम्रो विषयमा पढ्न चाह्यो भने सक्छ कि सक्दैन, प्रक्रिया के छ भन्नुभएको छ। अवश्य सकिन्छ, त्यसमा कुनै पनि समस्या हुँदैन। मेरो पनि परिवार डिपेन्डेन्ट भिसामा भएर युनिभर्सिटी गएर फेरि युनिभर्सिटीमा मास्टर्स गरेर पिएचडीसम्म पढेर त्यस्तो अवस्था थियो होइन। डिपेन्डेन्टबाट नसकिने भन्ने हुँदैन। अनि युनिभर्सिटीमा पनि कलेज के अरे जागिर खाएर पनि फेरि विद्यार्थी बन्न पनि कुनै पनि समस्या हुँदैन। अनि धेरै कुराहरू चाहिँ यस्तो पनि मैले यसरी समस्या हुँदैन भन्दाखेरि पनि कस्तो हुन्छ भने त्यस्तो खालको कुराहरू एप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्न सकिन्छ होइन। एप्लाई चाहिँ गर्न सकिन्छ। अब लास्टमा दिने नदिने भन्ने कुरा इमिग्रेसनको हातमा भएको हुनाले अब दिन्छ नै भनेर त ग्यारेन्टी कुनै पनि विषयमा भनौँ न लिन नसकिने अवस्था चाहिँ छ है। अब अर्काको देशको कुरा पनि भयो, त्यहाँमाथि इमिग्रेसनको रुल्समै अब यो कारणले भएन भनेर चाहिँ हामी नभन्ने हुन्छौँ भनेर चाहिँ भनिदिएको हुन्छ। तर अहिलेसम्मको प्र्याक्टिस हेर्ने हो भने त्यसमा समस्या देखेको छैन नारायणजी है। अब अरू चाहिँ
2 लाख लोन निकाल्न मिल्ने भनेको चाहिँ के हो भन्नुभएको छ। यो चाहिँ यो पनि सेखाचु यस्तो छ, यो 2 लाख पनि दिन्छ होइन, त्यो 2 लाख चाहिँ ऋण हो। यो पनि तपाईँले चाहिँ नि आफ्नो वडा कार्यालयमा गएर बुझ्नुभयो भने सकाइ खुसी त्यो इखाइमा पठाउँछ होला, सायद त्यहाँ चाहिँ तपाईँले एप्लाई गर्न सकिन्छ। त्यसको चाहिँ नेपालीमा पनि यसको आर्टिकल लेखेको छ, मैले केमा पढेको थिएँ। त्यसको बारेमा चाहिँ तपाईँ सिएक्समा बुझ्नुभयो, निजु माने चिचुकेदेखि रुसेदो वा नान्देस्का भन्यो भने सायद कोरेदेश भनेर भनिन्छ होला। एजुकेनको लागि सकाइ र निङ्किन होकिन छिरेको कति हुनुपर्छ भनेको छ। अब यति नै हुनुपर्छ भन्ने त भएन होइन, तर नहुने र भएको मान्छेको एप्लाई गरेको हेर्ने हो भने भएको मान्छेको चाहिँ अब हुने सम्भावना बढी हुन्छ। अहिले त अब एप्लाई गर्दाखेरि तपाईँको चाहिँ सकाइ होकिन तिरेको छैन, क्लियर गरेर आउनुहोस् भनेर भन्न पनि सक्छ होइन। कतिपय भिसाकै एप्लाई क्वेसन भनौँ न रिन्यू गर्दाखेरि पनि सकाइ होइन कोकमिन होकिन तिरेर आउनुहोस् भन्न थालिसक्यो हुनाले अब तपाईँ कतिजना छन्, शाखा हो ज्ञान भनेको चाहिँ तपाईँको कम्पनीमा कतिजना छन्, कतिजनासम्मको कम्पनीले चाहिँ नपसिन भने भन्ने कम्पनीको एउटा रुल्सहरू हुन्छ जापानिजहरूको लागि पनि। त्यसैले विदेशीको लागि चाहिँ अलिक बढी कडा गरेर सकेसम्म सबैजना छिरिदेऊन् भन्ने हुन्छ। हामीले कसरी पनि बुझौँ भने एजुकेसन लिने भनेको चाहिँ अब जिन्दगीभर अब जापानमा बस्न पनि सक्ने भयो। जिन्दगीभर जापान बस्न सक्ने मान्छेले राम्रो जापानको लागि अहिले पैसा तिरेको छैन भने भोलि जापानले त्यो मान्छेलाई बुढा भएपछि बुढी भएपछि पाल्ने बेलामा चाहिँ जापानले पैसा तिर्नुपर्ने हुन्छ। त्यस्तो खालको मान्छे धेरै बढायो भने जापानलाई पनि आर्थिक भार पर्छ। त्यसैले जापानमा लामो समय बस्ने हो भने त्यही अनुसारको पैसा तिर्नुहोस् है भन्ने चाहिँ एउटा नियम छ होइन। अब जापानिजहरूको बिचमा पनि अब कोफतान कोफकुसी भन्छ, जति धेरै अहिले धेरै भोलि पर्सि चाहिँ बेनिफिट पाउने खालको। अब निङ्किनको बारेमा पनि अब मैले सुनेको जापानिजहरू पनि जागिर छोडेर बुढा भएर रिटायर भएर चाहिँ अरू धेरै देशमा गएर बस्न थालेका छन् रे। मलेसियातिर त नियम कानुनै बनाएर विदेशीहरूलाई लामो समय राख्ने छ अरे। त्यो मलेसियाकै ब्याङ्कमा चाहिँ खातामा पैसा आउँछ अरे। त्यसैले भविष्यमा अब नेपालीहरू पनि निङ्किन लिएर जापानमा नेपालमै जापानको निङ्किन खाएर निङ्किन भनेको चाहिँ अब पेन्सन भनौँ न खाएर बस्ने दिन पनि आउँछन् होइन। मेरो विचारमा आउँछ होला। त्यसैले त्यतातिर चाहिँ अब राम्रोसँग पहिले निङ्किन जापानमा तिर्यो भने भोलि आफैलाई फिर्ता आउँछ भनेर पनि सोच्न सकिन्छ। या लामो समय बस्न चाहनुहुन्छ भने त म चाहिँ सकेसम्म इलिगल्ली जापानको नियमले गर भनेको कुरा चाहिँ गर्नुहोस् भन्छु होइन। म किनभने अब मेरो ठाउँबाट चाहिँ भन्नुपर्ने पनि हुन्छ, मैले नै तपाईँ यस्तै हो गर्नुहोस् गर्नुहोस् भन्न पनि म सक्दिनँ होइन। जापान सरकारले हामी नेपालीहरूलाई चेक गर्ने वातावरण बनाएको भए हुन्थ्यो भन्नुभएको छ। सायद तपाईँले के को चेक गर्ने भन्ने कुरा गर्नुभएको, पिसिआर टेस्ट गर्ने भन्न खोज्नु भएको हो भनेदेखि कोरोनाको बारेमा होइन। अब हिजो आज चाहिँ जापान सरकारले पनि जुन अहिलेसम्म चाहिँ 4 दिनसम्म 37.5 भन्दा बढी ज्वरो कन्टिन्यू आयो भने मात्रै चेक गर्ने खालको जुन वातावरण थियो त्यसलाई चाहिँ चेन्ज गर्न लाग्छ। अब ज्वरो आफूलाई ज्वरो आएको छ भने चाहिँ तपाईँको ज्वरो जतिसुकै होस् तपाईँलाई नै आएको छ भनेर तपाईँले भन्नुभयो भने चाहिँ चेक गर्ने खालको स्थिति बन्दैछ। त्यसैले अब नेपालीहरूलाई भनेर त छुट्टै त बन्ने कुरो भएन, तर समग्रमा विदेशीहरूले पनि चेक गर्नलाई चाहिँ समस्या नहुने हुँदैछ भनौँ है। अर्को एउटा कुरा मलाई अस्ति छुट्टै अर्को लाइनमा एकजनाले सोध्नु भएको थियो, जापानमा कतिजनालाई कोरोना भएको छ भनेर यसरी आउँछ सर, यो के सत्य हो भनेर सोध्नु भएको थियो होइन। अब त्यसमा चाहिँ यस्तो छ, जापान सरकारको चाहिँ कुन देशको मान्छेलाई कतिजनालाई कति कोरोना लाग्यो भन्ने चाहिँ जापान सरकारले डेटा राखेको छैन भनेको छ होइन। किन नराखेको भने यो प्राइभेसी हो भनेको छ। त्यसैले त्यो क्रुजमा जुन योकोहामाको पोर्टमा रोकिएको क्रुजमा थियो त्यसमा विदेशीहरू पनि थिए, तर हामी नेपालीले नै चिनेको मान्छे र सुनेको खबरमा आएको जानकारी अनुसार अथवा एम्बेसीमा सुनेको भन्ने आधारमा हामीले बनाएको डेटाहरू ठ्याक्कै त्यही मात्रै हुन्छन् भन्ने पनि छैन। त्यसैले जापान सरकारले चाहिँ नि व्यक्तिगत जानकारी चाहिँ नि बाहिर पब्लिक नगर्ने कुरामा उसको नेसनालिटी पनि पर्छ भनेको हुनाले अहिलेलाई चाहिँ कुन देशको मान्छेलाई कतिजनालाई कोरोना लागेको छ भन्ने डेटा चाहिँ जापान सरकारको तर्फबाट चाहिँ उपलब्ध हुँदैन। त्यसैले हामीले भन्दाखेरि चाहिँ नि अब करिब करिब भन्नुपर्ने हुन्छ होइन। अब नेपालीहरूको समाचारमा आएको कुराहरू अब भिसाको समस्या एउटा यो 18-20 मानको तलब भएको कम्पनी यो मैले के कम्पनीको कर्मचारीले पिआर एप्लाई गर्दा चाहिने क्राइटेरिया के हुन्छन् भनेर सोध्नु भएको छ होइन। अब तलब थोरै भएको कारणले पिआर नआउने चाहिँ हुन्छ है, मैले पनि त्यही सुनेको छु। पिआर भनेको चाहिँ तपाईँलाई नेपालमा परिवार पाल्नु भएको पनि छ कि छैन भन्ने पनि एउटा हेर्छ। अब पाल्नु भएको छैन र तपाईँ एक्लै जापानमा बस्नको लागि चाहिँ 18-20 जना भने कति हो त भन्ने पनि उनीहरूले हेर्छ।
प्रायः जसो जापानमा चाहिँ तपाईँको साम्बुन्न इची 3 भागको 1 भाग जति चाहिँ नि कोठा भाडा तिर्छन् जस्तो खालको भनौँ न 30 मान तलब आउने 10 मान कोठामा बस्छ भन्ने खालको मान्छेहरूले साधारण अड्कल गर्छन्। त्यसैले हामी नेपालीले त साथीसँग बसेका छौँ, त्यसैले मलाई त 3 मानले पुग्छ भन्यो भने पनि कानुनले त्यसरी नियम कानुनले चाहिँ त्यसरी हेर्दैन। त्यसैले जापानमा चाहिँ एप्लाई गर्दाखेरि चाहिँ जापानिजहरूले चाहिँ जसरी लाइफस्टाइल बिताउँछन् त्यही अनुसारको एउटा लाइफ बिताउनलाई चाहिँ 1 महिनामा यति खर्च लाग्छ भन्छ। त्यसैले मैले अघि भने नि रोदो किजुन हो भन्ने श्रम कानुनले पनि के भन्छ भने करिब करिब 60% पैसा दिएन भने मान्छेलाई जीवनयापन गर्न सकिँदैन भन्छ। त्यहाँबाट कुरा आएको हो यो 60% भन्ने कुरा। सरी, त्यसैले यो 18-20 मानले चाहिँ ठ्याक्कै भिसा दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ अब यसै त भन्न सकिनँ। तर तपाईँलाई त्यतिले सेटिस्फाई छ भनेर तपाईँले आफ्नो रिभ्यूमा लेखेर तपाईँलाई पुग्छ भन्ने खालको बताउन सक्नुभयो भने त्यतिले मात्रै चाहिँ नदिने भन्ने हुँदैन होला जस्तो लाग्छ साथी है। सरी, अलि कोरोना विशेष प्रोग्राम भएकोले अन्य भन्दा यही विषयमा केन्द्रित गर्नुहोला भन्नुभएको छ है। अब सकेसम्म म त्यही गर्न कोसिस गर्छु। नेपालमा जापानिज एम्बेसी खुलेको छ कि छैन सर भन्नुभएको छ। अब यस्तो कुराहरू चाहिँ अनलाइनमा हेर्नुहोस् होइन, यो धेरै गाह्रो कुरा पनि छैन। अहिले जसरी नेटमा हाल्नु भएको छ नेपाल जापानिज एम्बेसी भन्नुभयो भने उनीहरूले त्यहाँ इङ्ग्लिसमा पनि लेखिदिरहेका हुन्छन्। त्यसैले अब त्यसको बारेमा चाहिँ नि अब सारा यतातिर सबै बन्द भइरहेर लकडाउन भएको बेलामा होइन जापानिज एम्बेसी खुला छैन भनेर चाहिँ सजिलै हेर्न सकिने कुराहरू चाहिँ आफै पनि हेर्न र हेर्न सक्ने हुनुहोस् भन्न चाहन्छु है। नेपाल आएको 3 महिना भयो, 10 महिना पाउन सक्छु कि सक्दिनँ भन्नुभएको छ उज्जवलजीले है। अब नेपाल आएको भनेर चाहिँ विदेश गएको भएर नदिने भन्ने त हुँदैन होइन। तपाईँको कागज तपाईँको ठेगानामा आउँछ उज्जवलजी होइन। तपाईँको ठेगानामा तपाईँ हुनुहुन्न, तपाईँको ठेगानामा अरू कोही हुनुहुन्छ, अथवा त्यो अरू कोहीले चाहिँ भरेर चाहिँ नि तपाईँको हाङको लगाएर चाहिँ फिर्ता पठाउन पनि सक्नुहुन्छ होइन। अब त्यसो गर्नुहोस् भनेर त लेखेको मैले अहिलेसम्म भेटेको छैन। तर तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँ अनलाइनबाट चाहिँ नि माई नम्बरको आइसी चिप्स भएको माई नम्बर फोटो भएको माई नम्बर छ भने तपाईँले यहीँबाट एप्लाई गर्न सक्नुहुन्छ। बाहिर गएको भएर दिन्न भन्ने चाहिँ हुँदैन। तपाईँ पाउने क्राइटेरियामा पर्नु भएको छ भने तपाईँको पैसा आउँछ। अब नेपालमा 3 महिनाभित्रमा नेपाल अब तपाईँको नगरपालिकाले कहिलेदेखि बाँड्न सुरु गर्छ त्यसदेखि 3 महिनाभित्रमा तपाईँ आफै फर्केर जानुभयो भने त्यसपछि पनि 3 महिनाभित्रमा एप्लाई गर्नुभयो भने तपाईँले पैसा पाउनुहुन्छ भनेर लेखेको छ। सरी, कति बेर भयो है, टाइम पनि निकै भइसकेको छ। भिजिट भिसामा रोकिएर भिसा थप गरेर बस्नु परेमा तिनीहरूले जापानको सुविधा पाउँछन् कि पाउँदैनन् भन्नुभएको। जापानको सुविधा भिजिट भिसामा गएको मान्छेहरूले जापानमा रेसिडेन्ट गर्नेहरूको जस्तो सुविधा पाउँदैनन्। भिजिट गर्ने बेलामा फर्किन नपाएको हुनाले अब भिसा कन्टिन्यू चाहिँ नि हुन्छ त्यति मात्रै हो होइन। अब अरू त्यस्तो 10 माने दिएको जस्तो र अहिले भनेको जस्तो चाहिँ जापानमा लामो समय लङ टर्म बसेको मान्छेहरूले मात्रै पाउने हो। र जुन अघिल्लो वर्षको तुलनामा बिजनेस कम भएको भन्ने कुराहरू पनि अब यसपालि पसल खोलेर यसपालि बिजनेस सुरु गरेर चाहिँ नि कोठा भाडा तिर्न पाइन्न भन्नेले चाहिँ त्यस्तो खालको अघिल्लो वर्षको तुलनामा भन्ने कुराहरू चाहिँ पाउँदैनन्। शाखा होकेनमा भएकोहरूको मन्थली काम गर्न लिगल्ली आवर्स फिक्स छ कि छैन भनेर सोध्नु भएको छ। शाखा होकेन भएको भन्दा पनि एक दिनमा चाहिँ नि अब रोदो किजिङहरू चाहिँ अब 8 काम गर्नुहोस् भन्छ होइन। अब 8 घन्टाभन्दा बढी काम चाहिँ गऱ्यो भने कर्मचारीलाई चाहिँ अप्ठ्यारो पर्छ, शरीरमा चाहिँ भार पर्छ भन्छ। त्यसरी शाखा होकेन छ छैन भन्ने कुरालाई चाहिँ नि खाङ्केनाको 8 घन्टा हो दिनमा काम गर्ने भनेको चाहिँ होइन। अब त्योभन्दा बढी गरेर इलिगल हुने भिसाहरू पनि हुन्छन् अथवा त्यो चाहिँ नि अब तपाईँको हरेक भिसाको अनुसारले अब छुट्टा छुट्टा भनौँ न। कोरोनाले गर्दा विद्यार्थीले 20 मान पाउने कुरा साँच्चै हो र दाजु भन्नुभएको छ होइन। यो चाहिँ यस्तो हो, 10-10 मान चाहिँ सबैजनाले पाउने भए विद्यार्थीको हकमा 10 मान थप्ने भन्ने कुरा चाहिँ नि अहिले जापानिज मिडियाहरूमा आज आसाई सिम्बुनमा पनि आएको छ। अब यो मिडियामा चाहिँ थप्नु पर्छ भनेर चाहिँ शिक्षा मन्त्रीले नै भनेको हुनाले अब कुन बजेटलाई त्यसमा युज गरेर कहिलेदेखि कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने कुराहरू आउनु बाँकी छ। त्यसैले अहिले भर्खरै आइहाल्ने चाहिँ होइन, तर सकेसम्म चाँडै पर्छ भन्ने कुरा चाहिँ उनीहरूले नै लेख्या हुनाले मैले चाहिँ आउँछ भन्ने आशा लिएको छु है। त्यहाँभन्दा बढी अर्को देशको कुरा कसरी भनौँ र। अरू 。  अरू 。   。   。   。   。  । । । 。  । 。  । 。  । 。  । 。  । 。  । 。 । 。 । 。 । 。 । 。 । 。  अरू  。   । 。  ।  。  ।  。 ।  । । ।
खाना बस्न फ्री भएको केसमा चाहिँ पर्मानेन्ट रेसिडेन्ट भिसा एप्लाई गर्नखेरि चाहिँ के भन्नुभएको छ है। अब यो चाहिँ नि तपाईँको वकिल राखेर तपाईँले वकिललाई चाहिँ नि यस्तो यस्तो हो भनेर चाहिँ लेख्न लगाएर यसरी एप्लाई गरेर हेर्नुहोस् होइन। अब यो सबैजनालाई चाहिँ नमिल्ने प्रश्न एकदम नितान्त पर्सनल क्वेसन भएको हुनाले अब सायद यस्तै खालको धेरैजनाको भयो भने न्यु खानले यस्तो कुरामा पनि विचार गर्छ होइन भने तपाईँको रिभ्यू सोमा तपाईँले यो कारणले भनेर लेख्न सक्नुहुन्छ। त्यस्तोको लागि पनि त्यो रिभ्यू सो चाहिँ जति लामो लेखिनुहुन्छ भनेर चाहिँ दिएको छ होइन। मेरो विचारमा चाहिँ समस्या नहोला जस्तो लाग्छ। अब मेरो एउटा चाहिँ अहिलेसम्मको एक्सपिरियन्सको मात्रै कुरा भयो यो। डिपेन्डेन्ट भिसा हुनेले कति आवर्ससम्म काम गर्न मिल्छ भन्नुभएको छ। अब त्यसमा त त्यहीँ लेख्दै हुन्छ नि होइन, सिउनिज्यू हाचिजिखान मादे भनेर 28 घन्टासम्म हप्तामा भने हुन्छ होइन। फुयोमा बस्दा इयरली कतिसम्म इन्कम हुनुपर्ने हो सर भनेको छ। फुयो खाजोकुमा बस्नको लागि चाहिँ नि अब 130 मान हो कि जस्तो लाग्छ मलाई। ठ्याक्कै मैले अहिले बिर्सेँ, अलिकति बढाएको छ होइन हिजो आज। अब फुयो खाजोकुमा बसेर फुयो खाजोकुमा नबसिकन बेसकन कमाउन सकिन्छ भनेदेखि पनि डिपेन्डेन्ट भिसालाई चाहिँ लिगल्ली त्यो दिँदैन होइन। अघि भनिसकेका कुराहरू चाहिँ सायद पछि आउनुभएको साथीहरू पनि हुनुहुन्छ जस्तो छ है। उहाँहरूले चाहिँ मेरो विचारमा सायद जापान समाचारले रेकर्डेड राखिदिनु भयो भनेदेखि सुरु सुरुमा भनेको कुराहरू चाहिँ उहाँहरूलाई सहिलो होला जस्तो लाग्छ है। आइसी चिप्स भएको माई नम्बर नै चाहिने हो, पेपरमा भयो हुँदैन भन्नुभएको छ एकजना साथीले, गौतमजीले, मुकुन्द गौतमजी। आइसी चिप्स नभएको माई नम्बर कार्ड चाहिँ माई नम्बर कार्ड होइन त्यो है, त्यो माई नम्बर चुची कार्ड भन्छ त्यसलाई। त्यो चुची भनेको चाहिँ खालि तपाईँको माई नम्बर चाहिँ यति नम्बर हो भन्ने इन्फर्मेसन मात्रै हो। त्यो कार्ड आएको बेलामै माई नम्बरको ओरिजिनल कार्ड लिनको लागि चाहिँ यो गर्नु होला भनेर लेखेर सँगै आउँछ। सायद त्यो सँगै आएको चाहिँ नि अब हामीले त्यति नहेरिकन त्यतिकै छोडिदिउँ अथवा काटेर माथिको मात्रै कार्ड बनाएर राख्यौँ होला। माई नम्बरको लागि चाहिँ त्यतिले पुग्यो, तर अहिलेको जस्तो अवस्थामा चाहिँ अब त्यसले पुगेन। अब आइसी चिप्स नभएकोले चाहिँ बाहिरबाट अथवा जापानभित्रैबाट पनि अनलाइनबाट एप्लाई गर्न 10 मार्कको पाइएन है। तेन्सो कति पटकसँग गर्न पाइन्छ भनेर सोध्नु भएको छ एकजनाले। तेन्सोको चाहिँ अब यति पटकसँग गर्न पाइन्छ भन्ने त हुँदैन। जापानमा चाहिँ सोकुग्यो सेन्ताकुनो जिउ भन्ने कानुनमा पनि भनेको छ होइन। त्यसले तपाईँले आफूले स्वतन्त्र रूपमा चाहिँ काम चाहिँ गर्न सक्नुहुन्छ। तर विदेशी भएको नाताले भिसाको कारणले गर्दाखेरि त्यस्तो खालको जियो सबैजनालाई हुँदैन। अब तपाईँलाई अहिले काम गर्न दिएको काम चाहिँ अब के आधारमा तपाईँले छोडेर अन्त फेरि जाँदै हुनुहुन्छ भन्ने तपाईँको पनि अब रिभ्यू लेख्नुपर्ने हुन्छ होइन। भिसाको लागि चाहिँ अब उनीहरूले काम चेन्ज भयो भने फेरि लेख भने हुन्छ। अब आफ्नोमा यो मान्छेमा चाहिँ त्यस्तो नाम केही छैन तैपनि कम्पनीको कारणले छोड्न पर्यो भन्ने खालको रिभ्यू भयो भनेदेखि त जतिपटक गरे पनि उनीहरू नात्तको हुनु पर्यो होइन। उनीहरू चाहिँ त्यसमा कन्भिन्स हुनु पर्यो। नत्र भनेदेखि चाहिँ नि अब धेरै पटक तेन्सुको गर्ने भनेको चाहिँ अब त्यति राम्रो चाहिँ नि होइन। किनभने त्यसले चाहिँ तपाईँको एक त तपाईँलाई नै धेरै गाह्रो हुन्छ, तर विभिन्न समस्याले गर्दाखेरि तेन्सुको नगरी नहुने अवस्थामा चाहिँ रिभ्यू लेखेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ हाल नेपालमा कि जापानमा भन्नुभएको छ। म अहिले नेपालमा छु है। म मार्चको 20 तारिकमा आएको हो। 30 तारिकमा फर्किने विचार थियो, फ्लाइट बन्द भयो। अब म यहीँबाट अहिले अनलाइनबाटै अफिस काम गर्छु। अब जेकिन सासी ओसाईले गर्दाखेरि एजु योखामा इम्प्याक्ट गर्छ कि गर्दैन भन्नुभएको छ है। अब बिस्तारै बिस्तारै जापानको चाहिँ विभिन्न मन्त्रालय इन्टर मिनिस्टेरियल इन्फर्मेसनको सेयर गर्ने भनेको छ होइन। यो नम्बरहरूले गर्दाखेरि चाहिँ तपाईँले के गर्नुभएको थियो भन्ने कुरा अर्को मन्त्रालयले पनि हेर्न सक्छन्। सुरुमा माई नम्बर ल्याउँदाखेरि त्यो माई नम्बर लागू भयो भने पनि एउटा मन्त्रालयले अर्को मन्त्रालयको जस्तै तपाईँको अब भिसा दिने भनेको चाहिँ कानुन मन्त्रालय भयो होइन। अब तपाईँको चाहिँ ट्याक्सहरूको कुराहरू यिनीहरूको लोकल गभर्मेन्टले गर्ने भयो भने पनि अब तपाईँको इन्फर्मेसनहरू चाहिँ नि अर्को मन्त्रालयले हेर्नलाई चाहिँ स्वीकृति थिएन। अब आएर चाहिँ त्यसैले उनीहरूले यो कुराहरू चाहिँ तपाईँलाई हेर्नुहोस् भनेर भन्थ्यो, आफूले हेर्न नमिल्ने हुनाले। अब त्यतातिर पनि उनीहरू ढल्किँदैछ। अब जेकिङको सासी ओसाईलाई चाहिँ अलि इम्प्याक्ट पार्छ कि जस्तो पनि लाग्छ है। अब तपाईँको कस्तो परिस्थिति थियो त्यसैले यस्तो गर्नु पर्यो सोध्यो भनेदेखि अब त्यही भएर अब चाहिँ यस्तो हुँदैन भनेर तपाईँले फेरि सोध्यो भने लेख्न सक्नुहुन्छ। स्वीकार्न सोध्यो माग्यो भने। अब एउटा कुरा चाहिँ नि यस्तो छ है, अब धेरै क्वेसन गर्नुहुन्छ इमिग्रेसनको बारेमा। अब यहाँ देखिएको क्वेसनको त जवाफ दिनै पर्यो होइन। एकजना साथीले कोरोनाकै मात्र कुरा गर्नुहोस् भनेर पनि भन्नुभएको छ। अब यहाँ प्रश्नहरू आयो भनेदेखि अब फेरि कोरोनाको बारेमा मैले जाने बुझेको कुरा पनि जवाफ दिउँला। अब करिब 10 मिनट जति म तपाईँहरूको साथमा हुन्छु है।
के क्वेसनहरू चाहिँ मैले पढे पनि खासै क्वेसनै राम्रोसँग बुझ्न नसकेको हुनाले रोमाञ्चमा लेखेर पनि हो कि है, त्यसमा चाहिँ सरी मैले स्किप गरिदिएको छु है। अनि कतिपय चाहिँ अरू साथीहरूले नै एन्सर दिइराख्नु भएको रहेछ है, थ्याङ्क यू है। त्यो पर्मानेन्ट भिसाको लागि नेपालमा 3 मन्थ बसेर समस्या हुन्छ कि हुँदैन भन्नुभएको छ। अब त्यसमा चाहिँ नि त्यस्तो खालको रुल छ जस्तो मलाई लागेन है। समस्या हुँदैन जस्तो लाग्छ मलाई। सुरक्षित र स्वास्थ्यको कामना गर्नुभएको छ लाउरे नेपालीजीले, धन्यवाद है। त्यही त एकै खालको प्रश्न नगरौँ है। अरू अब अरू त खै मैले करिब करिब समेटेँ जस्तो पनि लाग्छ है। केही त्यस्तो छ भने फेरि लेख्नु होला, मैले जाने बुझेको म थपेर पनि दिन सक्छु होइन। अरू त मैले के भनेको थिएँ भने आज जापानमा नेपाली विद्यार्थीको अवस्था भनिहालेँ होइन, अवस्था त नाजुकै छ। अब अरू केही त्यस्तो प्रश्न? अब एकजनाले धन्यवाद भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। ठिक छ। अब तेन्सेको गरेपछि एजु लिन कतिको गाह्रो हुन्छ? गाह्रो हुँदैन। तेन्सेको गरेर एजु लिने भएको साथीहरू धेरै हुनुहुन्छ। त्यसैले एउटा कम्पनीमा गएर काम गरेर अब सबै चित्त बुझ्छ भन्ने पनि छैन होइन, त्यसैले अर्को कम्पनीमा जान सकिन्छ। अब हाकेनबाट भिसा तर हाकेनले राखेन, के गर्ने भन्नुभएको छ होइन। अब काम आफैले अर्को खोज्ने होइन। अनि जापानको नियम अनुसार चाहिँ नि एउटा कम्पनीबाट अर्को कम्पनीमा चेन्ज गरेपछि चाहिँ नि यति समयमा भनिसक्नुपर्छ भनेको छ, त्यही अनुसारले भन्नुपर्छ। टुरिस्ट भिसामा गएर जापानको सेवाकै होकेनमा चाहिँ छिर्नु मिल्छ कि मिल्दैन भन्ने प्रश्न आएको छ। मिल्दैन त्यस्तो चाहिँ नि होइन। जापानमा ट्याक्सको हिसाबले कुन महिनादेखि कुन महिनासम्मको हुन्छन् एक वर्षमा भन्नुभएको छ होइन। खाइ के निन्दो भनेर सिराबे गऱ्यो भने यो तुरुन्तै आउने कुरा हो, त्यस खासै ठुलो कुरो भएन। अनि यो कम्पनीको 200 मानको बारेमा भनिदिनु न भनेर सोध्नु भएको छ। कम्पनीको 200 मान भनेको चाहिँ मैले अघि भनिसकेँ, क्युफुकिन हो यो। एक्चुअली यो चाहिँ जिजोको क्युफुकिन भन्छ। दिगो कम्पनीलाई दिगो हिसाबले चाहिँ लागि अहिले पैसा नभएको हुनाले भाडा पनि तिर्न पाइएन भने गाह्रो छ भने चाहिँ म्याक्सिमम् हो त्यो पनि 200 मान भनेको। फ्रिलान्सहरू हो भने 100 मानसम्म म्याक्सिमम् हो। त्यो चाहिँ नि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होइन। अब त्यसको लागि चाहिँ त अब म अहिले पछि यो कार्यक्रम सकेपछि लेखिदिउँला। फ्री डायल पनि छ, त्यहाँ पनि फोन गरेर सोध्न पनि सक्नुहुन्छ। अब पेपरहरू चाहिँ मस्तले चाहिन्छ। यो मे महिनाको 1 तारिकदेखि यो यसको चाहिँ उखेचुके स्टार्ट भइसकेको छ होइन। त्यही हो। माइ नम्बर नभएपछि 10 मान पाइन्छ कि पाइँदैन भन्नुभएको छ। नम्बर नभए पनि 10 मान पाइन्छ। तपाईँ जापानमा चाहिँ उनीहरूले तोकेको नियमभित्र बस्नु समयभित्र जापानमा भएर नागरिकता दर्ता गर्नुभयो, त्यहाँको बासिन्दा भनेर चाहिँ सिआरसीतिर दर्ता गर्नुभएको छ भने त्यसमा समस्या हुँदैन। तपाईँको घरमा चिठी आउँछ भनेदेखि त्यसमा माइ नम्बर लेख्नुपर्ने जरुरी हुँदैन। घरमा आएको चिठीमा त्यो पैसाको लागि ब्याङ्कको कागज होइन, ब्याङ्क अथवा के खान भनेको छ। अब वित्तीय संस्थाको कागज हाल्नु पऱ्यो र तपाईँ मान्छे हो फलानु भन्ने कुरा हुनु पऱ्यो। दुइटा भएपछि तपाईँको पैसा आउँछ है। बच्चाको विद्यार्थी भिसा पैसा भरेर बसेको छौँ, कहिलेसम्म होला काम भिसा पाउन भन्नुभएको छ। अब अलि मैले राम्रोसँग बुझिनँ प्रश्नको गर्नुभएको। सायद नेपालमा हुनुहुन्छ र नेपालबाट जापान जानको लागि विद्यार्थी भिसाको लागि एप्लाई गर्नुभएको हो भने चाहिँ अब यसको प्रोसेस त सुरु स्टार्ट लाइनमा पनि अहिलेसम्म आइपुगेको छैन होइन। किनभने अब एम्बेसी पनि बन्द छ। अब त्यो कम्पनीको मात्रै जुन स्कुलले मिलाएको छ त्यो मिलाएको स्कुलको मात्रै पनि समस्या भएन। अब कोरोनाको समस्या समाधान भएर सबै सरकारी संयन्त्रहरू सुरु नभएसम्म त यसै होला भन्न सक्दिनँ है। ट्रेनिङ भिसालाई अन्य भिसामा परिवर्तन गर्न सकिन्छ कि सकिँदैन भन्दा ट्रेनिङ भिसा भनेको चाहिँ सायद तपाईँले जिटको स्किम अन्तर्गतको गिनो जिसियुसैलाई ट्रेनिङ भन्नुभएको हो कि होइन।
एउटा चाहिँ अर्को खेन्सु भन्ने पनि हुन्छ। त्यो गिनो जिस्युसेबाट गएको भिसालाई चाहिँ अर्को भिसामा परिवर्तन गर्न चाहिँ सकिँदैन। तर त्यो ट्रेनिङ भिसामा गएको मान्छेहरू जुन ट्रेनिङ गर्न गिनो जिस्युसे जुन प्रशिक्षार्थी कामदार भएर गएको छन् त्यही कम्पनीमा चाहिँ अहिले काम छैन भने उनीहरूलाई अहिले विशेष कोरोनाले गर्दाखेरि चाहिँ अर्को कम्पनीमा काम गर्न दिने भन्ने इमिग्रेसन रुल बनेको छ भर्खरै। माइनम्बर कार्ड भएको व्यक्तिहरूको रुममा पनि फर्म आउँछ नि होइन? आउँछ डेफिनेटली आउँछ, समस्या भएन। त्यो माइनम्बर चाहिँ अहिले त्यही ठाउँमा नभएको मान्छेहरूको लागि भनेको हो है। भिसा नमस्कार, भिसा कोसिन्चु भएकोले 5 महिनादेखि काम गएको छैन। अहिले नयाँ कम्पनीबाट भिसा आएको छ तर काम कम भएकोले काम दिएको छैन र मेरो अहिले 2 महिनाको बच्चा पनि छ सर, यसको लागि के राहत छ कि सर भन्नुभएको छ। अब अघि भनेको राहतहरूमा लिन मिल्ने तपाईँले लिन सक्नुहुन्छ होइन। अब बच्चाको लागि त बच्चाको त्याते पनि कोदोमा त्याते 1 मान थपेर आउँछ। अब कम्पनी काम छैन भन्नुभएको छ। अब कामै नभएको हो भनेदेखि अब तपाईँले चाहिँ नि अन्त काम गर्नको लागि अहिलेको कम्पनीबाट पेपर बनाएर इमिग्रेसनमा सिएको गए खाजा दैलो लिएर अन्त चाहिँ काम गर्नको लागि अब उनीहरूले 28 घन्टासम्म गरेछ भन्न पनि सक्छ है। कृति बुझेर हेर्नुहोस्। कोरोनाको बिरामीलाई खोजी खोजी चेक गरेको छ होला भन्नुभएको छ है। यो चाहिँ छैन जस्तो लाग्छ मलाई पनि। बिरामी आफै अस्पताल पुगेको तथ्याङ्क मात्रै हो। सही हो, एकदम तपाईँले ठिक भन्नुभयो। भित्रभित्र फैलिएको जस्तो लाग्छ भन्नुभएको छ। अब धेरै बुढाबुढीहरू भएको हुनाले त्यस्तो भित्रभित्रै फैलिएको हो भनेदेखि त बुढाबुढीहरूलाई धेरै छिटो उनीहरूको चाहिँ इम्युनिटी पावर कम भएको हुनाले उनीहरूलाई धेरै छिटो लाग्छ। अनि यस्तो यो 2-3 हप्ता अब जापानले पनि अब इमर्जेन्सी लागू गरे हुनाले एक्टिभिटी कम छ होइन। त्यो बिचमा चाहिँ बजारमा त्यस्तो भित्रै फैलिएर चाहिँ नि एकदमै डेन्जर स्थितिमा पुगे जस्तो चाहिँ पर्सनल्ली है। यो अब मैले कुनै तथ्य देखेर भनेको होइन कि मेरो विचारमा चाहिँ त्यस्तो होला जस्तो मलाई लाग्दैन होइन। नहोस् पनि भन्न चाहन्छौँ हामी। अनि नेपालमा लिएको प्रिस्क्रिप्सनले जापानमा औषधि किन्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। त्यति सहिलो चाहिँ छैन, मिल्दैन भन्दा सहिलो होला यसमा। किनभने एउटा चाहिँ जापान र नेपालको औषधिमा हुने सेबुन भन्छ नि, त्यसमा हुने चाहिँ त्यो विभिन्न औषधिको चाहिँ मात्रा पर्सेन्टेजहरू फरक हुन्छन्। त्यही औषधि त्यस्तै गरी पाइँदैन। जापान चाहिँ विषयमा अलिक सिन्सियर छ है। यहाँ जस्तो यसो भनेर चाहिँ औषधि दिने भन्ने हुँदैन। याकुजाइसी भन्ने पेसाको मान्छेले बुझ्नुपर्ने हुन्छ। त्यसैले बरु जापानमा एकचोटि देखायो भनेदेखि औषधि उनीहरूले कै हिसाबले दिन्छन् होला जस्तो लाग्छ। यहाँबाट अहिले अब भोलि पर्सि यो प्लेन जानेमा कोही तपाईँको चिनजानको साथीहरू छन् भने अब मगाउन पनि मिल्छ कि के छ है। अब मानवताको हिसाबले मिल्ने मान्छेले सहयोग गरिदिनु होला भन्न चाहन्छु। घर भाडाको बारेमा चाहिँ नि क्वेसन गर्नुपर्छ त। 3 महिनाको घर भाडा भने 3 महिनाको घर भाडाको बारेमा पछि तिर्नुपर्ने हो भन्नुभएको छ। होइन, यो तिर्नुपर्ने होइन। जिउ क्यो खाएको हो क्युफुकिन भन्ने हो यो 3 महिनाको होइन। म्याक्सिमम 9 महिनासम्म दिने भनेको यो चाहिँ तिर्न नपर्ने हो। यो चाहिँ छिटै नेपाली भाषामा पनि आउँदैछ भनेर एकजना प्रोफेसरले भन्नुभएको थियो। त्यसैले यसको बारेमा यो घर भाडाको बारेमा चाहिँ अहिले एउटा कम्पनीले ट्रान्सलेसन गर्दैछ भन्ने सुनेको छु। सायद यो केही दिनमै बाहिर आउँछ होला नेपाली भाषामा लेखिएर। त्यसो भयो भने त्यही हेर्नु होला। कम्पनीको 200 मा एप्लाई गर्दा डेट कहिलेसम्म हो एन्ड एप्लाई गर्न के पेपरहरू चाहिन्छ भन्नुभएको छ है। अब यो कम्पनीको 200 मानको एप्लाई गर्नको लागि चाहिँ नि अब अहिले डिटेल सबै मैले तपाईँलाई यो टेलिफोनमा भन्न सक्दिनँ। अहिले उखेचुके गरिरहेको छ। मे महिनाको 1 तारिकदेखि सुरु गरेको छ होइन। त्यो चाहिँ नि 00120115570 भन्ने टेलिफोन नम्बर दिएको छ। यसमा फोन गरेर सोध्न पनि सकिन्छ। नभए भने यो कार्यक्रम सकिसकेपछि म यही अनलाइनमै होइन म लेखिदिउँला अथवा चाहिँ हाम्रो गोकर्ण अधिकारीजीलाई म भनिदिउँला। उहाँले सायद लिङ्क्सहरू राखिदिनुहुन्छ होला। जापानबाट पैसा पठाउन मिलेको छ कि छैन सर बताइदिनु भयो हुन्थ्यो भन्नुभएको छ है। यो त मिलेको छ होला नि होइन। जापानमा बस्ने साथीहरू के छ यहीँ लेखिदिनुहोस् त। म जापानमा छैन। सायद जापानबाट नेपाल पैसा आउनलाई चाहिँ समस्या हुँदैन जस्तो लाग्छ मलाई होइन। अब पठाउन चाहिँ मिल्दैन होइन। अब विभिन्न त्यसको चाहिँ स्पेसल क्राइटेरिया हुन्छ। छोरा नेपालमा छ। अब 7 महिनामा भिसा सकिन्छ के गर्दा होला भन्नुभएको छ। अब तपाईँको कि त फेरि भिसाको डिपेन्डेन्ट भिसा हो भने तपाईँले फेरि भिसाको लागि एप्लाई गरिदिनुहोस्। होइन नभए भने 7 महिनाभन्दा अगाडि नै अब अहिले जस्तै चार्टर प्लेनहरू जस्तै आउँछन् भनेदेखि फेरि त्यसमा चाहिँ बोलाउन सक्नुहुन्छ। अरू त यहीँको एम्बेसीले केही गरिदिने भन्ने कुरा आजसम्म त्यस्तो केही भएको छैन, निर्णय भएको छैन।
एजुको लागि मन्थली इन्कम कति हुनुपर्छ भनेर चाहिँ अब ठ्याक्कै यस्तो यति नै यति हुनुपर्छ भनेर त त्यसको कागजमा लेखा जस्तो मलाई लागेन होइन। तर तपाईँलाई जापानमा सेकाचु गर्नको लागि ए, पुग्ने खालको मनग्गे पुग्ने खालको पैसा चाहिँ हुनुपर्छ भनेर छ। अरू साथीहरूले पनि एन्सर दिइराख्नु भएको छ है, त्यसको लागि धन्यवाद है। 1 घन्टा 30 मिनट पनि हुन लागेछ। डिपेन्डेन्टमा सर डिपेन्डेन्टमा ल्याइसकेपछि कम्पनीले स्यालेरी बढाइदिने कुरा के छ होला? डिपेन्डेन्टमा ल्याइसकेपछि कम्पनीले अलिक बुझेन मैले। डिपेन्डेन्टमा कसलाई ल्याएर कसरी स्यालेरी बढाउने भन्ने कुरा अलिक बुझेन। सरी प्रवीणजी है, माफ क्वेसन राम्रोसँग बुझेन। रिमिटेन्स एन्ड ब्याङ्क्स आर ओपन इन जापान भनिदिनु भएको छ, धन्यवाद है एबिसीजी। पैसा पठाउन त मिलिरहेछ भन्नुभएको छ ऋषिले पनि। ठिक छ, जापानबाट नेपालमा पैसा पठाउन समस्या रहेनछ। नेपालमा चाहिँ तपाईँको पैसा लिनलाई चाहिँ खासै समस्या रहन्छ। म पनि यहाँ केही दिन अगाडि ब्याङ्कमा काम परेर गएको थिएँ र विभिन्न देशबाट आएको चाहिँ लिन जानुभएको थियो है, मान्छेहरू लाइन बस्नु भएको थियो। र नेपालमा पनि एकदम सिस्टमेटिक छ। अब सोसियल डिस्टेन्स भनौँ कि अब फिजिकल डिस्टेन्स राखेर बाहिर गेटमा पाले बसेर सेनिटाइजर युज गरेर एक एकजनालाई छिर्ने, मास्क नभएको मान्छेलाई मास्क लगाएर छिर्नुहोस् भन्ने, कर्मचारीहरूले पनि रबरको पन्जा लगाएर काम गरेको देखेँ। अब नेपालको स्थिति, म मेडिकलमा गएको थिएँ, मेडिकलमा पनि पैसाहरू पनि झोलामा हालिदिनुहोस् भन्ने, पैसा चाहिँ हातले नछुने। नेपालको मान्छेहरू पनि एकदम सभ्य तरिकाले कोरोनासँग चाहिँ कसरी अब यसलाई चाहिँ सबैजनाले जितेर अगाडि बढ्न सकिन्छ भनेर मेहनत गरिराख्नु भएको छ। जसरी जापानमा बस्दाखेरि विभिन्न साथीहरूको कुराकानी सुन्दाखेरि चाहिँ जापान चाहिँ च्यान्तो राम्रो गरेछ, नेपालमा चाहिँ नि अब यस्तै हो, राजनीति पनि खतम छ, जम्मै नराम्रो छ जस्तो खालको कुराहरू सुन्नमा आउँछन्। त्यस्तो पनि होइन, नेपालले पनि आफ्नो हिसाबले जति हाम्रो नेपालको रिसोर्स छ होइन, जति हामीसँग चाहिँ स्रोत साधन छ त्यो अनुसार अनि इन्डिभिजुअल व्यक्तिहरूले पनि सहयोग गरेर मैले चाहिँ नेपालमा राम्रोसँग अहिले कोरोनाको लागि फाइट गरिरहेको छ भन्ने देखिरहेको छु। हामी आफ्नो ठाउँबाट जापानमा बसे पनि नेपालमा बसे पनि मेहनत गरौँ। अब मुख्य चाहिँ यो सबैजनाले मिलेर चाहिँ यसलाई समाधान गरेर भनौँ न, हाम्रो अवस्था चाहिँ जापानमा काम पाएन, जापानमा दुःख पर्यो भनेर फर्किन पर्ने अवस्था चाहिँ नआओस्, त्यसको लागि सबैजनाले आफ्नो तर्फबाट काम गरौँ। जो मनैदेखि अब म नेपाल जान्छु, नेपालमा बस्छु भन्नुहुन्छ भने उहाँहरू त पनि राम्रै छ होइन। तर नचाहिँदा नचाहँदै धेरै खर्च गरेर जापान पुग्न पाएको बल्ल यस्तो स्थितिमा यो कोरोनाले गरेर तुरुन्तै फर्किन पर्ने खालको अवस्था मात्रै नआओस् भन्नको लागि म पनि मेरो तर्फबाट कहाँ कहाँ बोल्न मिल्छ भन्न मिल्छ म भन्छु। ती साथीहरू पनि अलिक पोजिटिभ भइदिनुहोस् र त्यही अनुसारले चाहिँ नि अगाडि बढौँ है। अन्त्यमा जापान समाचारलाई धेरै धेरै धन्यवाद। कतिको मैले यहाँहरूको जिज्ञासा मेटाउन सकेँ। अब ठप्पै डकुमेन्ट हातमा नभएको अवस्थामा अब अहिलेसम्मको अनुभवको आधारमा बोलेको हुनाले ठ्याक्कै सबै कुरा केही तलमाथि परेको रह्यो भने पनि मलाई इनबक्स गर्नु होला है। अनि म प्रायः जसो म फेसबुक आफ्नो फेसबुक एकाउन्टमा भन्दा पनि नेपालसँग सम्बन्धित तपाईँहरूलाई काम लाग्ने खालका कुराहरू चाहिँ मेरो फेसबुक पेज छ, म पेजमा चाहिँ बढी एक्टिभ हुन्छु। त्यसैले धेरैजनाको यस्तो लाइभमा बोल्यो भने धेरैजनाको फ्रेन्ड रिक्वेस्ट आउँछन् होइन, ठुलो मान्छे भएर भन्न खोजेको पटक्क होइन, त्यसमा चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला। तर मलाई चाहिँ मेरो फेसबुक पेजमा लाइक गरिदिनु भयो भने त्यताबाट चाहिँ मेरो इन्फर्मेसन लिन सक्नुहुन्छ। साथी नबने पनि फलो चाहिँ गर्नुहुन्छ होइन। अब त्यति भन्दै म आज चाहिँ यहाँबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। जापान समाचारले भर्खरै एउटा सेयर गरेर होइन, टोकियो सहित के गर्न सकिन्छ भनेर त्यसमा चाहिँ रामहरिजीले बनाउनु भएको जस्तो लाग्छ मलाई यो हेर्दाखेरि। एकचोटि हेर्नु होला। हस् त अब अहिलेलाई म चाहिँ बिदा हुन्छु। जापान समाचार र आनन्द सरी आदि गोकर्ण अधिकारीजीलाई धेरै धेरै धन्यवाद। 1 घन्टा जति 1 घन्टा 30 मिनट भएछ, लामो समय लिए। फेरि पनि कुनै दिन मौका मिल्यो भने यही अथवा अन्य फोरममा पनि भेटौँ। आजको लागि बिदा हुन्छु। नमस्ते, शुभरात्रि।